विश्वभरबाट dcnepal.com हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, म नोनचिनी फानी अमेरिकाको अभियन्ता अर्जुन दाहालको यहाँहरू सबैलाई अङ्गालोभरिको माया अनि हातमा भएका सबै हाम्रा जोडी हार्दिक नमस्कार। दर्शक महानुभावहरू, आज हामीले एउटा फरक खालको कार्यक्रम लिएर आउने जमर्को गरेका छौँ। डिसी नेपालको एउटा विशेष श्रृङ्खला कार्यक्रम जस्ताको तस्तैमा अमेरिकामा रहेका खास गरी पत्रकारिता ब्याकग्राउन्डमा हुनुभएका र एउटा राम्रो छवि बनाइसक्नुभएका व्यक्तित्वहरू, उहाँहरूले नेपालको अहिले पछिल्लो घटनाक्रम सँगसँगै समग्रमा नेपालको गतिविधिलाई कसरी हेरिरहनु भएको छ र उहाँहरूको सुझाव सल्लाह र आफ्ना विचारहरू के रहेछन् भनेर मैले बुझ्ने प्रयास गरेको छु। आज त्यसको लागि मैले तीनजना विशेष व्यक्तित्वहरूलाई यहाँ निमन्त्रणा गरेको छु। वरिष्ठ पत्रकार तारा बराल हुनुहुन्छ, त्यसै गरी तपाईहरू सबैले मन मस्तिष्कमा राख्नुभएका अत्यन्त प्रिय पत्रकार नारायण श्रेष्ठ हामीसँग हुनुहुन्छ र त्यसै गरी एभरेज टाइमका प्रधान सम्पादक आङछिरिङ शेर्पा हुनुहुन्छ न्युयोर्कबाट। उहाँहरू तीनैजनालाई म एकमुष्ट स्वागत गर्न चाहन्छु र क्रमशः म विषयमा प्रवेश गर्नेछु। यहाँहरू तीनैजना एकमुष्ट मेरो स्वागत छ। धन्यवाद छ। धन्यवाद तारा सर, यहाँलाई पनि मैले स्वागत गरेँ। धन्यवाद। थ्याङ्क यू। दर्शक महानुभावहरू, म विषयलाई क्रमशः उठान गर्ने प्रयास गर्नेछु र यसमा यहाँहरूका सुझावहरूलाई पनि म लिने प्रयास गर्नेछु। खास गरी विदेशमा बसेका नेपालीहरूले नेपालको विषयमा चासो राख्नु कति उपयुक्त हुन्छ, आवश्यक छ कि छैन, र कस्ता कस्ता विषयहरूमा चाहिँ हामीले विषय उठान गर्न जरुरी छ, अथवा हामी देश छोडेर बाहिर निस्किसके पछाडि हाम्रो जिम्मेवारी कम रहन्छ, जस्ता विषयहरूको वरिपरि रहने प्रयास गर्नेछु। सर्वप्रथम म हाम्रो अहिले स्क्रिनमा देख्नुभएका व्यक्तित्वहरूलाई तपाईँहरू धेरैले चिनिसकेको हुनुपर्छ, तर उहाँहरूका अलि बृहत रूपमा उहाँले गरेका गतिविधिहरू, उहाँ कहाँबाट आउनु भएको होला, अहिले कुन ठाउँमा हुनुहुन्छ, अमेरिका कुन ठाउँमा हुनुहुन्छ, जस्ता विषयहरू यहाँहरूको लागि खुल्दुलीको विषय हुनसक्छ। म त्यो विषय उहाँहरूकै मुख र वृन्दबाट म यहाँलाई सुन्ने प्रयास गर्छु। सर्वप्रथम म आदरणीय सर तारा बराल सरलाई म अनुरोध गर्छु, सर अलिकति नेपालदेखि अमेरिकासम्मको अलिकति छोटो यहाँको परिचय सहित हाम्रा प्रिय दर्शकहरू जो डिसी नेपाल लगभग विश्वका विभिन्न ठाउँबाट हेरिरहनु भएको छ, उहाँहरूलाई पुग्ने गरी अलिकति बताइदिनुहोस् तारा सर। मैले आफै राखिदिएको भए पनि हुने थियो र यहाँहरू यसै पनि चर्चित व्यक्तित्व हुनुहुन्छ, यद्यपि कसैको लागि नयाँ नाम पनि हुनसक्छ, उहाँहरूको लागि कृपया तारा सर। धन्यवाद अर्जुन दाहालजी र डिसी नेपाललाई। र सर्वप्रथम त अब आज नारायणजीसँग मेरो पहिलो फेस टु फेस हुँदैछ। उहाँलाई त अरू त चिन्छु म, प्रायः एउटा पत्रकार भएर पनि चिन्नुपर्छ, र आङछिरिङजी त अब हाम्रो सधैँ सम्पर्क भइरहन्छ उहाँसँग त। त्यसको लागि फेरि एकपल्ट नारायण अर्जुनजीलाई धन्यवाद छ। र मेरो चाहिँ अब नेपालमा घर पूर्व झापा हो। मेरो पत्रकारिताको यात्रा 2038 सालदेखि सुरु भयो झापामै। त्यहाँबाट साप्ताहिक अखबार निकाल्थेँ मैले। त्यसपछि अनि 46 सालको जुन आयो प्रजातन्त्र, त्यसपछि अलिकति मैले फड्को मार्ने अवसर पाएँ। अनि नयाँ सरकार बनेपछि गोर्खापत्रको प्रधान सम्पादकको रूपमा मैले त्यहाँ 2 वर्ष काम गरेँ। त्यसदेखि बाहेक विभिन्न संस्थाहरूमा जस्तै नेपाल टेलिभिजनमा पनि मैले काम गरेँ, सञ्चार मन्त्रालय सल्लाहको रूपमा काम गरेँ। त्यसपछि डेनिस गभर्मेन्टको कुनै प्रोजेक्टमा मैले 2 वर्ष मिडिया कन्सल्टेन्टबाट काम गरेँ। र अनि 2060 मा म अमेरिका आएको हुँ, 2060 विक्रम सम्मतमा। अब यहाँ आएर पनि त्यो अब पत्रकार भन्ने जुन एउटा हुँदो रहेछ त्यो लोभ हुन्छ नि, म पत्रकार भन्ने कुरा, त्यो लोभले छोडेर नै अहिले पनि म अलिकति यसो बेला बेलामा लेख्छु र एउटा हिमालय खबर.com चाहिँ एउटा सल्लाहकार सम्पादक भएर बसेको छु। कहिलेकाहीँ लेख्छु, साथीहरूलाई सल्लाह दिन्छु। अब त्यही नै हो अहिलेसम्म। र अहिले म ह्युस्टनमा बस्छु, टेक्ससको ह्युस्टन सहरमा बस्छु। धेरै धेरै धन्यवाद तारा सर। म नारायण सर जान्छु। नारायण सर अलिकति बताइदिनुहोस् न। हुन त मैले नारायण सरलाई केही अन्य फोरमहरूमा नि फाटाफुट देखेको छु, खुसी लाग्छ अमेरिका आएर पनि यसरी आवाज दिनुभएको छ। यद्यपि डिसी नेपालमा सायद पहिलोचोटि हुनसक्छ अथवा हामीसँगको पहिलो भेट हुनसक्छ। कृपया अलिकति यहाँको बारेमा थोरै जानकारी आओस् नारायण सर आफ्नै। डिसी नेपालमा चाहिँ सायद 2010-11 तिर होला, एउटा त्यतिखेर मेरील्यान्डको अहिले त्यहाँको राज्य सभाको संसद भन्नुपर्ने नेपाली टर्ममा हरि भण्डारी चाहिँ अमेरिकन पोलिटिक्समा आएका थिएनन्, तर हामी दुईजनाले गफ गरेका थियौँ। र त्यो गफ चाहिँ डिसी नेपालमा त्यतिखेर
राखिएको थियो, त्यो चाहिँ धेरै अगाडि भयो। त्यसपछिको चाहिँ सायद यो हो, लामो अन्तरालपछि। त्यसको लागि अर्जुनजी तपाईँलाई धेरै धन्यवाद। म चाहिँ नेपालको मेरो पुर्ख्यौली थाप थलो भन्नु पर्यो, त्यो चाहिँ गोर्खा हो। गोर्खाबाट काठमाडौँ गइयो, काठमाडौँ पढियो, काम गरियो। अघि हाम्रो तारा बराजुले भने जस्तै अब त्यहाँ पत्रकारिताको सवालमा अब समयअनुसार मौकाअनुसार थुप्रै काम जे आइपर्छ त्यो भूमिकामा रहेर काम गरियो। अब कतिपय हिसाबले एकजना नागरिकको हिसाबले नेपाली नागरिकलाई सूचित गर्ने त्यो मौका परिस्थितिमा आफूले जे गर्न सकिन्छ अप्टिमम लेभलमा त्यो गरियो जस्तो लाग्छ। र त्यसपछि चाहिँ म अमेरिका आएको करिब 5 वर्ष जस्तो भयो। अहिले चाहिँ म बस्टनमा छु, म्यासाचुसेट्स। ब्युटिफुल, थ्याङ्क यू नारायण सर। आङछिरिङ सर, उहाँको बारेमा एउटा कुरा चाहिँ म आफै भनिहाल्छु, बाँकी कुरा उहाँबाट पक्कै पनि आउनेछ। एसियाबाट जाने पत्रकारहरू नेतृत्व गरेर भनौँ न त्यो क्षेत्रबाट प्रतिनिधित्व गर्दै के अरे सगरमाथाको चुचुरोमा पुगेर नेपालको झन्डा हल्लाउनु भएको छ आङछिरिङ सरले। यसको लागि म सम्मान प्रकट गर्छु र बाँकी कुरा सरबाटै कृपया। थ्याङ्क यू अर्जुन सर र DCNepal.com हेरिरहनु भएको सम्पूर्ण दर्शकलाई पनि म हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। DC नेपालमा चाहिँ यस अगाडि पनि मेरो कुराकानीहरू त भइरहेको थियो, तर यस्तो अर्जुनजीले जस्तो एउटा यो प्लेटफर्मैमा चाहिँ मैले कुरा राख्नु पाएको थिएन। यो अवसरको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु DC नेपाल र अर्जुनजीलाई। मेरो आफ्नो जन्मस्थानको बारेमा भन्नुपर्दाखेरि म सोलुखुम्बु जिल्लाको सल्लेरी गाविस शेरगा गाउँमा, अहिले चाहिँ दुधकुण्ड नगरपालिका हो, शेरगा गाउँमा जन्मेको। त्यसपछि काठमाडौँ आएर अनि उच्च अध्ययन सँगसँगै पत्रकारिता क्षेत्रमा लाग्यो। र म चाहिँ पहिला सुरुमा मेन स्ट्रिममा लाग्नुभन्दा कान्तिपुरमा काम गर्नुभन्दा अगाडि चाहिँ हाम्रो जिल्लालाई फोकस गरेर हामीले सोलुखुम्बु सन्देश, त्यसपछि सगरमाथा टाइम्स भनेर हामीले त्यो म्यागजिन निकाल्थ्यौँ, 3 वर्ष निकाल्यो। त्यसपछि चाहिँ कान्तिपुर पब्लिकेसनमा काम हुन थालेँ। करिब 12 वर्ष जति कान्तिपुरमा काम गरेँ। अनि कान्तिपुरमा 9 वर्ष काम गर्दा गर्दै मैले सगरमाथा चढ्ने अवसर पाएको थियो। अनि अब चढ्ने क्रममा आफ्नो अनुभव त मैले नेपाल म्यागजिनमा, त्यसपछि मेरो एउटा बुक पनि मैले निकाल्ने मौका पाएको थियो। त्यो किताबको नाम चाहिँ डेडल्यान्ड चुम्बुलुङमा हो। अनि त्यसपछि 2008 को अन्त्यतिर चाहिँ यहाँ अमेरिका आएँ। अनि यहाँ आएपछि पनि सगरमाथा एभरेज टाइम्स भन्ने पाक्षिक पत्रिका हामीले निरन्तर रूपमा निकाल्दै आइरहेको थियो। तर यसपटक कोभिडले गर्दाखेरि हामीले त्यो पत्रिका चाहिँ कन्टिन्यू गर्न सकिनँ। अलि अब कोभिडले अब सबै पसलहरू बन्द, त्यसपछि अलिकति अब असहज पनि भएकोले गर्दाखेरि त्यो कन्टिन्यू हुन सकेको छैन। र अनलाइन चाहिँ हामीले कन्टिन्यू नै चलाइरहेछौँ। अनि हाल म न्युयोर्क बस्छु। थ्याङ्क यू सो मच। ल, थ्याङ्क यू भेरी मच। अब दर्शक महानुभावहरू, म यहाँहरूको प्रतीक्षालाई म खासै डगमगाउँदिनँ। यहाँहरूको सामान्य परिचयसँगै अब म विषयमा प्रवेश गर्ने प्रयास गर्छु। कुराकानीलाई अलिकति दरो खरो र मिठो बनाउन मेरो प्रयास रहन्छ, कतिको सकिन्छ लेट्स सी। म तारा सर यहाँसम्म आउन चाहन्छु। यहाँहरू पत्रकारितामा एउटा राम्रो इतिहास बनाइसक्नुभएका व्यक्तित्वहरूले यो खास गरी नेपालको राजनैतिक घटनाक्रम अनि विकासको लागि, समृद्धिको लागि पत्रकारिताको माध्यमबाट गर्न सकिने कामहरू चाहिँ के रहेछन्, गर्नुपर्ने यदि काम पत्रकारिताबाट भएको छ कि छैन, अलिकति छोटो समीक्षा आओस् न तारा सरबाट। धन्यवाद। अब पत्रकारिता आफैमा एउटा सन्देशमूलक संस्था हो। सूचना दिन्छ, यसले सूचना सम्प्रेषण गर्छ, जनतालाई चाहिँ जागरुक बनाउँछ, चेतना दिन्छ। त्यो मुख्य काम पत्रकारिताको त्यही नै हो। र त्यस अर्थमा नेपाली पत्रकारहरूले खास गरी नेपालमा चाहिँ असाध्यै राम्रो भूमिका खेलेका छन्। जस्तो मैले पत्रकारिता सुरु गर्दा त्यो बेलाको पत्रकारिता भनेको मिसन पत्रकारिता थियो। त्यो बेला देशमा चाहिँ प्रान्त थिएन, लेख्ने स्वतन्त्र थिएन, बोल्ने स्वतन्त्र थिएन। त्यसको लागि हामी पत्रकारहरूले लडेका थियौँ र त्यस बापत हामीले डेमोक्रेसी पनि प्राप्त गऱ्यौँ। त्यसपछि मुलुकमा प्रजातन्त्र स्थापना भएपछि एउटा बुढा लहरै आयो। वास्तवमा आन्दोलनै भन्छु त्यसलाई कि पत्रकारिताको स्वतन्त्रताको एउटा लहर नै आयो। र त्यसले धेरै स्थापित संस्थाहरूलाई पनि स्थापित गर्यो, होइन, सञ्चार गृहलाई स्थापित गर्यो। त्यसले चाहिँ जनमानसमा, नेपाली जनमानसमा मात्रै नभएर विश्वव्यापी रूपमा नेपालको अवधारणा, नेपालका गतिविधि, समग्र परिवेशलाई चाहिँ सम्प्रेषण गर्ने ठुलो भूमिका खेल्यो। अब जहाँसम्म हामी अहिले विदेशमा बसेका छौँ, विदेशमा चाहिँ हाम्रो यो पार्ट टाइम पत्रकारिता भन्छु, किनभने यहाँ फुल टाइम गर्ने स्थिति छैन।
तथापि हामीले यहाँ बसेर पनि आफ्नो देशको भाषा संस्कृति त्यहाँको राजनीति त्यहाँको विकास त्यहाँको समृद्धिको लागि हामीले जति गर्न सकिन्छ आफ्नो तर्फबाट हामीले लेख्ने बोल्ने गरिरहेका छौँ। त्यस अर्थमा पत्रकारिताको भूमिका अत्यन्तै महत्त्वपूर्ण छ र त्यो भूमिकालाई कसैले पनि नकार्न सक्दैन। र त्यस अर्थमा अहिले पनि नेपाली सञ्चार जगतले नेपाली मिडियाहरूले आफ्नो भूमिका प्रस्तुत गरिरहेका छन्। होला केही कमी कमजोरी छन्, केही अराजक प्रवृत्ति पनि देखिएका छन्, तर ती सबैका बावजुद पनि नेपाली मिडियाको जुन योगदान छ त्यो योगदानलाई कसैले पनि नकार्न सक्दैन। खुसी लाग्दो छ। म नारायण सरसँग एउटा प्रश्न गर्न मन लाग्यो। यहाँ अरू विभिन्न मिडियामा हुँदाहुँदै पनि जनताको बिचमा थप्पकै बसेको चाहिँ साझा सवालबाटै हो, बीबीसीको साझा सवालबाटै हो भन्ने म दाबी गर्छु। र अहिले नेपालको कन्टेक्स्टलाई एकछिन नेपालको जनताहरू, त्यहाँका नेताहरू, पत्रकारहरूलाई सटक्क एकछिन थाती राखेर विदेशमा हुने हामी सर्वसाधारण मान्छेहरू, यहाँहरू जस्ता नाम चलेका पत्रकारहरू, यहाँहरूको साझा सवाल चाहिँ के हुनुपर्ने रहेछ? यहाँ त्यो हाम्रो नेपालभन्दा बाहिर बसेका नेपालीहरू र त्यसमा पनि अलिकति सजगतापूर्वक विषयवस्तुलाई अध्ययन गर्न सक्ने, हेर्न सक्ने, विचार दिन सक्ने मान्छेहरूको साझा सवाल चाहिँ अहिले के हुनुपर्ने रहेछ? म त्यो प्रश्न गर्न मन लाग्यो। ठिक छ, प्रश्नको लागि हजुरजी। अब यसलाई एउटा पर्सपेक्टिभबाट हेर्ने, कुन पर्सपेक्टिभबाट हेर्ने भन्ने कुरो रह्यो। नेपालभन्दा बाहिर बसेको तर नेपालको सवालमा चासो राखिरहनेहरूको बिचको कुरा गर्ने हो भने, त्यो दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ भौतिक हिसाबले नेपालभन्दा पर रहेको हुनाले नेपालको प्रत्येक राजनीतिक वा अरू सामाजिक आर्थिक घटनाक्रमहरूमा सहभागी हुन, सामेल हुन अलिकति मिलेन। तर अहिले चाहिँ सूचना र प्रविधिको विकासले के सजिलो बनाइदिएको छ भने तपाईँ भौतिक रूपमा त्यहाँ सामेल नभए पनि प्रत्येक क्षण, प्रत्येक दिन त्यो घटनाको विकास क्रममा तपाईँ सहभागी हुने, अपडेटेड हुने र त्यसमा चाहिँ तपाईँलाई आफूलाई लागेका कुराहरू भन्न, बोल्न र आफ्नो विचारहरू सम्प्रेषण गर्नलाई सजिलो रह्यो होइन। त्यसले गर्दा तपाईँको सहभागिता चाहिँ उति नै हुन्छ जस्तो लाग्छ। मलाई के लाग्छ भने जस्तो ६२-६३ को आन्दोलनमा एउटा पत्रकारको हिसाबले, एकदम तन्नेरी पत्रकारको हिसाबले म व्यक्तिगत रूपमै पुरै सहभागी भएको थिएँ। एउटा पत्रकारिता रिपोर्टिङ गर्ने काम त थिँदै थियो, तर व्यक्तिको हिसाबले पनि, नागरिकको हिसाबले पनि त्यो आन्दोलनप्रति मेरो समर्थन थियो अनि म सहभागी थिएँ। र अहिले पछिल्लो घटनाक्रम हेर्दा म नेपालमा छैन, तर नेपालको प्रत्येक राजनीतिक वा सामाजिक कतिपय आर्थिक घटनाक्रमहरूमा भौतिक रूपमा सहभागी हुन नसके पनि त्यो खालको सहभागिता उत्तिकै भइरहेको जस्तो लाग्छ। र त्यसमा चाहिँ पछिल्लो यो प्रविधिको विकासले झन् सजिलो पनि बनाइदिएको छ। तपाईँ हामी बसेर यसरी, तपाईँ कनेक्टिकटमा हुनुहुन्छ, तारा बराल टेक्ससमा हुनुहुन्छ, आङछेरिङजी न्युयोर्कमा हुनुहुन्छ, म बोस्टनमा छु, हामी यसरी गफ गरिरहेको छौँ, स्क्रिन सेयर गरिरहेको छौँ, जसले हेरिरहनु भएको छ उहाँहरूले संसारको जुनसुकै कुनामा पनि बसेर हेर्न सक्नु भएको छ। यसको अर्थ सजिलो बनाइदिएको छ। तपाईँ यदि चाहनुहुन्छ भने त्यो घटनाक्रम, त्यो निर्णय हुने प्रक्रियामा सहभागी हुने, आफ्नो विचार राख्ने, इन्फ्लुएन्स गर्ने अथवा के हो त्यो गर्नलाई चाहिँ सम्भव भएको छ। र अब बाहिर बस्ने नेपालीहरूको पर्सपेक्टिभबाट हेर्दाखेरि चाहिँ जस्तो केपी ओली सरकारको म समर्थक पनि होइन, विरोधी पनि होइन होइन। एउटा नागरिकको हिसाबले हेर्दाखेरि चाहिँ नेपालको भूमि, कालापानीको मिचिएको भूमि फिर्ता पाउनुपर्छ भन्ने जुन निर्णय गरेको थियो त्यो ठिक थियो भन्ने मलाई लागेको थियो र अरू पनि केही साथीहरू थिए त्यही विचार राख्ने। अनि त्यो सवालमा चाहिँ हामीले ल यो काम चाहिँ राम्रो भयो भनेर करिब 3 महिना एउटा अभियान जस्तै चलायौँ होइन, नेपालभन्दा बाहिर रहेर पनि। तर ठिक छ, किनभने नेपालको माया त हामीलाई छ नि, नेपाल त हामीसँग छ नि, त्यो हिसाबले चलायौँ। नेपालभन्दा बाहिर थियौँ तर त्यो सम्भव रह्यो होइन। अहिले पनि तपाईँ हामी बसेर कुरा गरिरहेका छौँ, नेपालको पछिल्लो संविधान, पछिल्लो राजनीतिक घटनाक्रमले नेपालको संविधान मिचियो कि अथवा मिचिएन कि के भयो होला भनेर। यसको अर्थ के हो, यसको मतलब अथवा यसको भित्रको चुरो के हो भने हामी बाहिर छौँ भौतिक हिसाबले, तर हामीसँग नेपाल पनि सँगै छ। त्यही भएर हामी नेपालकै बारेमा चिन्ता, चासो र छलफल बहस गर्छौँ, त्यसमा सहभागी हुन्छौँ होइन।
यसो सामान्यतया हामीले विदेशमा बसेर मैले अलिकति यसरी अलिक स्ट्रेससँग उठाउनुको विषय चाहिँ के हो भने केही यस्ता व्यक्तिहरू पनि हुनुहुन्छ जसले विदेश बसेर नेपालको किन कुरा गर्ने, किन चासो राख्ने, हामी विदेशकै कुरा गरे भन्नुहुन्छ। उहाँहरूको लागि एउटा उहाँहरूको बुझाइसँग हाम्रो बुझाइ अलिकति भिन्न छ कि भन्ने अर्थमा मैले यति जोड अर्जुनजी तपाईँले प्रसङ्ग उठाएकोमा त्यस्तो मान्छे मैले पनि भेटेको छु। जस्तो उदाहरणका लागि अमेरिकामा बसेका छौँ अथवा अस्ट्रेलियामा, जापानमा बसेका छौँ, कोरियामा वा युकेमा बसेका छौँ, हामी किन नेपालको कुरा गर्ने भन्ने विचार राख्ने व्यक्तित्वहरू पनि हुनुहुन्छ। उहाँहरूलाई त्यो लाग्दो होला, ठिकै छ। तर एट द एन्ड अन्तिममा तपाईँ हाम्रो समाउँदै गयो भने चुरो त हामी त नेपालसँगै जोडिन्छौँ नि, होइन? हामी नेपालबाटै आएका हौँ, हाम्रो संस्कृति नेपाली नै छ, हाम्रो धर्म परम्परा अथवा के हो, हामीले गर्ने दैनिक बोली व्यवहार त्यो नेपालसँगै जोडिएको छ। हाम्रा केटाकेटी नेपालसँगै जोडिन्छन्, अनि तपाईँको पनि केटाकेटी छन् भने उनी पनि जोडिन्छन्। त्यसैले तपाईँ कुरा गर्दिनँ भन्दा भन्दै अथवा म त्यो होइन भन्दा भन्दै तपाईँ अर्को त बन्नै सक्नुहुन्न नि। आइडेन्टिटी खोज्दै जानुभयो भने तपाईँ त ठोकिनुहुन्छ नि त्यहीँ, होइन? त्यो भएर तपाईँलाई नेपालको एभ्रिडे पोलिटिकल एक्टिभिटीमा रुचि नहोला, ठिक, तर नेपालमा भइरहेको विकास क्रमले, त्यहाँको राजनीतिक नीति नियमले तपाईँको एउटा जुन नस्ल वा तपाईँको पहिचानको जुन मुहान हो त्यहाँ त केही न केही असर परिरहेको हुन्छ नि। त्यही भएर तपाईँले चाहेर पनि नचाहेर पनि तपाईँ सम्बन्धित हुनुहुन्छ, तपाईँको केही न केही कुरा त्यहाँ जोडिन्छ। त्यही हुनाले चासो राख्नु म चाहिँ स्वाभाविक ठान्छु। ठिक छ। आञ्चलिक सर, तपाईँ चाहिँ कतिको यो नेपालका विषयवस्तुहरूमा अपडेटेड हुनुहुन्छ अनि त्यस विषयमा बोल्नुपर्छ भनेर कतिको बोल्ने गर्नु भएको छ? ल ठिक छ, तपाईँ एउटा तपाईँको अनलाइन एउटा मिडिया पनि छ, त्यसै गरी तपाईँका थुप्रै साथीभाइहरू छन्, तपाईँ एउटा सर्कल होला, तपाईँ कुनै एउटा एसोसिएसनमा जोडिनु भएको होला। तपाईँको मुभमेन्ट चाहिँ, तपाईँको चासो चिन्ता चाहिँ तपाईँले कसरी प्रकट गर्दै हुनुहुन्छ त्यो अलिकति बताइदिनुहोस् त। अथवा म खासै हाम्रो एउटा आवाजले खासै फरक पर्दैन, एक दुईटा कुराहरूले खासै असर राख्दैन, त्यस कारणले इट डजन्ट मेक सेन्स भन्ने छ कि के छ? आङसिनी सर अलिकति बताइदिनुहोस् त। सबभन्दा पहिला त हामी हिजो नेपालमा थियो, आज यहाँ भौगोलिक दृष्टिकोणले मात्र हामी अलिकति टाढा छौँ। तर हामी बिहान उठेदेखि राति सुत्दासम्म पनि हाम्रो हरेक चिन्तनदेखि हाम्रो सोचहरू यताको सँगसँगै नेपालको पनि गाँसिएको छ। भलै यहीँ जन्मेको केही बच्चाहरूमा नहोला अथवा लामो समयदेखि यहीँ बसेर पनि नेपालबाट अलिक टाढा भएको मान्छेहरूको हकमा नेपालप्रतिको सोच नहोला त्यो कुनै अवस्थामा। तर मलाई लाग्छ यहाँ अमेरिकामा बस्ने मात्र नभइकन विश्वभरि बस्ने हरेक नेपालीको मन मस्तिष्कमा नेपालप्रतिको चासो छ। र त्यो नेपाली जस्तै म पनि एउटा नेपाली नागरिकको नाताले, त्यसमा पनि एउटा मिडियाकर्मी भएको नाताले म चाहिँ नेपालको चाहिँ हरेक कुरामा अपडेट छु र नेपालको हरेक गतिविधिको बारेमा म नजिकबाट पनि यहाँ लिइरहेको छु। त्यसमा पनि विशेष गरेर हामीले त हाम्रो अनलाइनमा पनि नेपालमा भइरहेको गतिविधिदेखि नेपालमा हुने जुन कार्यक्रमदेखि लिएर विशेष गरेर हाम्रो त अब नेपाली भनेपछि हामी नेपाली भने हामी बहुसांस्कृतिक बहुभाषिक, हामीसँग चाहिँ त्यो किसिमको एउटा मौलिकता छ। त्यो मौलिकता हामीले नेपालमा जुन हिसाबले देखियो, जुन किसिमको हामीले चाहिँ भोग्यौँ र त्यही किसिमको मौलिकता त्यही किसिमको चाहिँ पहिचानलाई हामीले विदेशमा पनि जगेर्ना गर्नुपर्छ र विदेशमा पनि हामीले चाहिँ उठाउनुपर्छ। र हामी नेपाली हामी त यहाँ अमेरिकामा त हामी यहाँको सिटिजनले पनि हामी त नेपाली अमेरिकन हो नि त। त्यस कारणले गर्दाखेरि हामीले सबभन्दा पहिलो हाम्रो आइडेन्टिटी भनेको हामी नेपाली अमेरिकन भएकोले गर्दाखेरि सबभन्दा पहिला हामीले नेपाललाई सम्झिने, त्यसपछि बल्ल अमेरिकन हो। हामी पहिला नेपाली हो, त्यसपछि बल्ल अमेरिकन भएकोले गर्दाखेरि नेपाली अमेरिकनको स्ट्याटस छ। त्यस कारणले मैले उठाउने कुरा चाहिँ नेपालमा भइरहेको विकृति विसङ्गतिको विरुद्धमा पनि उठाउने गरेको छु। सँगसँगै यहाँ रहेका नेपाली समुदायहरूमा पनि हामी हिजो जुन अवस्थामा थियो आज यो अवस्थामा छ। अब आउने अवस्था भनेको अबको पुस्तालाई अब हामीले कसरी चाहिँ गाइड गर्ने, हाम्रो नेपाली पहिचानलाई कसरी जोगाउने, हाम्रो भाषा कसरी चाहिँ उनीहरूलाई चाहिँ सिकाउने र उनीहरूले म नेपाली हो भन्ने भान कसरी पार्ने र हाम्रो संस्कार संस्कृतिहरू जुन छ। जस्तै हामी शेर्पाहरू लोसार मान्छौँ, भर्खरै मात्रै लोसार चाहिँ सुरु भएको छ, अहिले सकेको छैन। लोसारको बारेमा हामीले यहाँ अमेरिकामा पनि त्यही हिसाबको गतिविधि गर्छौँ। र यहाँ अमेरिका भन्ने चाहिँ मलाई लाग्छ नेपालपछिको सबैभन्दा ठुलो बस्ती र नेपालपछिको सबैभन्दा धेरै जनसङ्ख्या भएको नेपालीहरू छ भन्दाखेरि अमेरिकामै हो। त्यस कारणले गर्दा यहाँ अमेरिकामा पनि हामीले यहाँ भएको नेपालीहरूलाई
लोसार सँगसँगै यहाँ दसैँ तिहार हुन्छ, त्यसपछि छठ हुन्छ, होली पर्व हुन्छ। त्यो कार्यक्रमहरू पनि हामीले समुदायलाई कसरी हुन्छ अब एकता बनाएर उनीहरूलाई कसरी हुन्छ अगाडि बढ्नको लागि पनि हामी हाम्रो मिडिया मार्फत र हामीले मैले पनि मेरो व्यक्तिगत तर्फबाट चाहिँ मैले त्यो चाहिँ एउटा के भन्दाखेरि अब मिडिया मार्फत होस्, व्यक्तिगत रूपमा होस्, ठाउँ ठाउँमा चाहिँ अब कम्युनिटीको साथीहरूलाई भेटेर होस् र यहाँको चाहिँ स्थानीय गभर्मेन्टको लोकल गभर्मेन्टको चाहिँ अब पोलिटिसियनहरूसँग पनि हामीले त्यो हिसाबले लबिङ गरिरहेछौँ र त्यही अनुसारले हाम्रो नेपालीहरूको अर्को एउटा के प्रश्न गर्न मन लाग्यो भने अलिकति विषयमा अलिक छोटो बनाउन प्रयास गर्दैछु। यहाँ चाहिँ नेजाको नेपालमा अमेरिकामा रहेका नेपाली पत्रकारको संस्थाको एकजना पूर्व अध्यक्ष पनि हुनुहुन्छ। यहाँहरूले त्यहाँ रहँदाखेरि अहिले पनि केही न केही यहाँ नेजामा त त्यो पूर्व अध्यक्ष भए पनि यहाँको संलग्नता छ, साथीहरू छ। यहाँहरूको संस्थागत रूपमा चाहिँ नेपालका गतिविधिहरूलाई यसरी हामीले हाइलाइट गर्नुपर्छ, नेपालका विषयमा हामीले यसरी प्रेसर दिनुपर्छ सुधारका लागि, समृद्धिका लागि भनेर केही तपाईँहरूको त्यहाँ डिस्कसन हुने गर्थ्यो? त्यसको केही एक्ज्याक्ट तपाईँहरूले त्यो विषयमा भएका छलफल अथवा त्यस विषयमा खासै तपाईँहरूको कुराकानी हुँदैन थियो? अलिकति बताइदिनुहोस् त छुटकरीमा। हजुर, हामीले नेपाल अमेरिका पत्रकार सङ्घ नेजा भनेर जसरी अमेरिकामा हामीले स्थापना गर्यौँ, हामी अमेरिकाभरि रहेका नेपाली पत्रकारहरूको यो संस्थाले चाहिँ अमेरिकामा रहेको पत्रकारलाई मात्रै होइन, हामीले नेपालभरि रहेका पत्रकारहरूलाई परेको बेलामा हामीले सहयोग गर्दै आएको छौँ। त्यसमा विशेष गरेर नेपाल पत्रकार महासङ्घसँग हामीले समन्वय गरेर पत्रकारलाई परेको बेलामा हामीले आर्थिक सहयोग हुन्छ कि उहाँहरूलाई अब तालिमको हामीले चाहिँ सहयोग गर्ने हो कि त्यो कुराहरू हामीले पत्रकारिता क्षेत्रमा गरेर अनि सँगसँगै हामीले हरेक 2 वर्षमा 2,22,222 रुपियाँ नगद हामीले चाहिँ नेजा उत्कृष्ट पत्रकारिता पुरस्कार पनि हामीले दिँदै आइरहेका छौँ र सँगसँगै यहाँ अमेरिकामा रहेका नेपाली पत्रकारहरूमा पनि राम्रो यो चाहिँ सामुदायिक पत्रकारिता राम्रो गर्नेलाई हामीले त्यो सामुदायिक पत्रकारिता पुरस्कार पनि दिँदै आएका छौँ र सँगसँगै नेपालमा जुन राजनीतिक गतिविधिहरू हुन्छन् कहिलेकाहीँ प्रेसमाथि राज्यको तर्फबाट चाहिँ हनन भइरहेको हुन्छ, कहिलेकाहीँ सर्वसाधारणले चाहिँ सर्वसाधारणहरूको तर्फबाट पनि प्रेसलाई समस्या पारेको हुन्छ, उनीहरूलाई पनि अप्ठ्यारो पारे प्रेसलाई अप्ठ्यारो पारेको पत्रकारलाई अप्ठ्यारो पारेको बेलामा चाहिँ हामीले चाहिँ यहाँबाट विज्ञप्ति निकालेर उनीहरूलाई अब एक किसिमको आवाज उठाउने र सँगसँगै सम्बन्धित निकायमा एउटा चाहिँ कारबाही होस् भन्ने हामीले यहाँबाट चाहिँ नेपाल पत्रकार महासङ्घको जुन एउटा उनीहरूको एउटा कन्सेप्ट छ र उनीहरूको जुन एउटा चाहिँ पहल छ त्यसलाई हामीले चाहिँ साथ दिँदै आइरहेको छौँ। धन्यवाद आङछिङ सर। म कुराको पछि आउँछु। म तारा सर यहाँसँग म आइपुगेँ। अहिले आङछिङ सरले मैले नेजाले के गर्यो भनेर नेजाले के कसरी पत्रकारहरूलाई संरक्षण गर्दैछ हेर्दैछ भन्ने विषयलाई एउटा महत्त्वको विषय त छँदैछ, तर मैले खास गरी अमेरिकामा रहेका पत्रकार अथवा पत्रकार सङ्गठन अथवा एउटा व्यक्तिले नेपालमा भएको राजनैतिक घटनाक्रम, त्यहाँको विकास समृद्धिको विषयमा उठ्ने पर्ने आवाज, उठाउनु पर्ने एउटा चासो र चिन्ता चाहिँ कस्तो छ, कतिको छ, कसरी गर्नुपर्छ भन्ने विषयमा अलिकति बढी फोकस गर्न खोजिरहेको छु। म तारा शर्मा आउँछु। तारा सरले चाहिँ पछिल्लो समय अहिलेका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरे पछाडि आफ्ना खास गरी अहिले हाम्रो सामाजिक सञ्जाल अहिले धेरै प्रयोगमा छ, मान्छेले धेरै हेर्नुहुन्छ, यहाँले चाहिँ अलिकति खरो रूपमा यो असंवैधानिक कदम भयो, केपी ओली शर्मा अलिकति खराब बाटोमा हिँड्नु भयो र यो घातक छ भन्ने ढङ्गले तारा सरले आवाज उठाउँदै आउनु भएको छ। यो विषयमा यहाँ आफ्ना विचारहरूलाई कसरी भेरिफाई गर्नुहुन्छ र त्यसलाई कसरी हाम्रा दर्शकहरू बिचमा पुष्टि गर्नुहुन्छ? तारा सर अलिकति छुटकरीमा के कारणले बेठिक भयो र अब त्यो सँगसँगै हाम्रो दायित्व हुनु यो भएको हुनाले मैले यसरी बोलेको हुँ भन्ने यहाँका के छन् कारणहरू र त्यसलाई कसरी यहाँका स्टेटमेन्टमा पुष्टि गर्नुहुन्छ छुटकरीमा? ल अब यो कुरा चाहिँ वास्तवमा मैले भन्न खोजिरहेको थिएँ है। हजुर, अब सर्वप्रथम त के छ भने अब यहाँबाट बोल्दाखेरि, यहाँबाट लेख्दाखेरि, यहाँबाट केही भन्दाखेरि कहिलेकाहीँ नेपालमा उताका साथीहरूलाई उडाह हुन्छ, एउटा हुटुटी चल्छ, यसले किन बोल्यो, यो अमेरिकामा बाहेछ, यसलाई के अधिकार छ भन्ने पनि हुन्छ। तर मलाई के लाग्छ भने हेर्नुहोस्, जो सचेत नेपाली, जो विश्वका जहाँ बसे पनि उसको आफ्नो जन्मभूमि हो, आफ्नो मातृभूमि हो, त्यसमा पनि म त मेरो 50 वर्ष जीवन नेपालमा बिताएँ मैले, 50 वर्ष। त्यसपछि 22 वर्ष त मैले त्यहाँ पत्रकारितामा बिताएँ। यस कारण मेरो नसामा नेपाल छ। त्यहाँको हरेक कुरा, हरेक विसङ्गति, त्यहाँका राम्रो संस्कृतिदेखि लिएर हरेक कुरामा मेरो चासो हुन्छ, चिन्ता हुन्छ। त्यसैले चासो चिन्ता हुनु एउटा स्वाभाविक हो, त्यसलाई कसैले अन्यथा नबज्दा हुन्छ भन्छु म। त्यो अधिकार पनि हो नेपालीको, जहाँ बसे पनि एउटा सचेत नेपालीको अधिकार हो, सचेत नागरिक हो। र तपाईँले अहिले कुरा गर्नुभयो जुन एउटा सन्दर्भ छ नेपालको सन्दर्भमा चाहिँ बडो अहिले दुर्भाग्यपूर्ण छ स्थिति अहिले हो। बरु मलाई चाहिँ दुखान्त अहिलेको अवस्था हो नेपालको। र यो अवस्था कहाँ पुग्छ, यो राजनीतिक अवस्था कहाँ पुग्छ, त्यो बडो अन्यलपूर्ण छ। र मलाई के लाग्छ भने अब यो जुन
72मा संविधान बन्यो, नेपालको संविधान बन्यो। हुन त म कुनै संविधानको ज्ञाता पनि होइन, कानुनविद पनि होइन, तर एउटा सामान्य संविधानको पाठकको नाताले मैले हेर्दाखेरि अहिलेको संविधानमा संसदको स्थायित्वको कुरा गरिएको छ। संसदले आफ्नो कार्यकाल पुरा गर्नुपर्छ भन्ने मान्यता राखेको छ र कसरी हुन्छ राजनीतिक स्थायित्व होस् देशमा भन्ने त्यसले मान्यता राख्छ। तर त्यति हुँदाहुँदै पनि त्यहाँभित्र नभएका कुराहरू, त्यहाँभित्र कुनै प्रावधान नभएका कुरालाई अब एउटा प्रधानमन्त्रीको सनकले, उनको दम्भ, उनको अहङ्कारले हठात रूपमा त्यसलाई विघटन गर्न पुगे। त्यसलाई त लोकतान्त्रिक त हुँदै होइन होइन। अरू कुरा नेपाली जनताको स्थायित्वको अपेक्षा थियो उनीहरूको, अथवा समृद्धिको अपेक्षा थियो। त्यो अपेक्षामाथि पनि उनले कुठाराघात गरे। त्यसैले यो कदमलाई कुनै पनि हालतमा म चाहिँ यसलाई स्वाभाविक रूपमा मान्न तयार छैन। र आफ्नो पार्टीभित्र, उनको आफ्नो पार्टीभित्र झगडा थियो। त्यो त एउटा म्यानेजरले, गुड म्यानेजरले आफ्नो भित्रको जुन समस्या छ त्यसलाई म्यानेज गर्नु पऱ्यो नि त, अनि नै ऊ सफल हुन्छ। भित्र समस्या छ, पार्टीमा समस्या छ, पार्टीमा चाहिँ झगडा छ भन्दैमा त्यो झगडाको प्रहार चाहिँ सांसदमा गर्नु त्यो त बडो जायजपूर्ण कुरा त होइन। त्यसलाई कसैले पनि त्यसलाई स्वाभाविक मान्न सक्दैन। त्यस अर्थमा केपी ओलीजीले गरेको जुन एउटा दुस्साहस भन्छु मलाई, त्यसलाई दुस्साहसलाई चाहिँ म जस्तो एउटा पत्रकारले, मैले अलिकति डेमोक्रेटिक उसमा बसेको मान्छेले, सामान्य ज्ञाता भएको नाताले पनि त्यसलाई स्वीकार गर्न सक्दिनँ। तर सर यसमा अलिकति म एउटा प्रति प्रश्न गर्न मन लाग्यो। यहाँ चाहिँ राजनैतिक हिसाबले चाहिँ अलिकति बढी अब यो आरोप हुन सक्छ, मैले सुनेको अलिकति काङ्ग्रेससँग निकटस्थ भएको हुनाले तारा सर अलिक बढी केपी शर्मा ओलीसँग आक्रामक हुँदै हुनुहुन्छ भनेर कुरा आउँछ। यो कुरा यहाँले त्यो राजनैतिक बुझाइको कारणले हो कि यो संविधानमा अडिएर यहाँ कहाँका विचारहरू आएका हुन्? हेर्नुहोस्, म विगत 30 वर्षदेखि म स्वतन्त्र छु, कुनै पार्टीको पनि मेम्बर छैन। म तपाईँलाई सामान्य उदाहरण दिन्छु। 2039 सालमा तत्कालीन झापामा म पत्रिका चलाउँथेँ, साप्ताहिक पत्रिका चलाउँथेँ। त्यो बेला त्यस बेलाको प्रतिबन्धित नेपाली काङ्ग्रेसका अध्यक्ष हुनुहुन्थ्यो रामबाबु परसाई। बडो शालीन व्यक्तित्व, बडो सदाचारी, नैतिकवान, इमान्दार मान्छे हुनुहुन्थ्यो। उहाँ मेरो घरमा आउनुभयो अनि भन्नुभयो, ताराजी ल न हामीलाई सहयोग गर्नु पऱ्यो, कङ्ग्रेसको मेम्बर बन्नु पऱ्यो भन्नुभयो। उहाँको मैले कुरा काट्न सकिनँ, म मेम्बर भएँ। त्यसपछि बिस्तारै बिस्तारै आन्दोलन भयो, के भयो, त्यसपछि नयाँ सरकार बन्यो। अनि म गोर्खापत्रको प्रधान सम्पादक हुने जुन अवसर मिल्यो, त्यसपछि मैले कङ्ग्रेसको सदस्यता त्याग गरेँ। मलाई यो सदस्य लिनु जरुरी छैन। त्यसपछि आज उपरान्तमा कुनै पनि पार्टीको सदस्य छैन। र यहाँ अमेरिका आएपछि पनि केही साथीहरू हुनुहुन्छ, कङ्ग्रेसका नजिक साथीहरू हुन्छ, जनसम्पर्कवाला साथीहरू हुन्छ, उहाँले भन्नुभयो होइन तारालाई तपाईँले त सहयोग गर्नु पऱ्यो, जनसम्पर्क आउनु पऱ्यो भन्नुभयो। मैले के भने, हेर्नुहोस् म एउटा नेपाली हो, अमेरिका आएको म एउटा नेपाली भएर आएको छु। मेरो पहिचान पहिलो नेपाली हो। म झापैली हुँ, न कुनै ब्राह्मण हुँ, म नेपाली हुँ पहिला अमेरिका। यसकारण मलाई स्वतन्त्र भएर बाँच्न दिनुहोस्, यसकारण म स्वतन्त्र भएर बस्छु भनेर मैले भने। त्यो एउटा कुरा भयो। अर्को कुरा, जहाँसम्म केपी ओलीको कुरा छ, केपी ओलीजीलाई म धेरै नजिकबाट चिन्छु। उहाँको स्वभाव, उहाँको आचरण, उहाँको शैली, उहाँको भाषा, मैले 12-15 वर्ष उहाँ सङ्गत गराएको छु मैले झापामा पत्रकारिता गर्दाखेरि। यसका मलाई राम्रो थाहा छ कि उहाँ कस्तो खालको मान्छे हो। उहाँ कहिले पनि आफ्नो विरोध उहाँ कहिले सहनै सक्नुहुन्न। उहाँको बोलीमा जुन छ शिष्टता हुनुपर्छ, शिष्टता पनि छैन। अर्को कुरा उहाँ आफूलाई चाहिँ सर्वज्ञान ठान्नुहुन्छ, सर्वज्ञता ठान्नुहुन्छ। त्यस अर्थमा एउटा पत्रकारको नाताले, एउटा स्वतन्त्र नागरिकको नाताले, एउटा सचेत नेपालीको नाताले पनि मैले उहाँको कदमलाई, मैले संविधान पनि अलिकति बुझेको हुनाले, सामान्य पढेको हुनाले, त्यस अर्थमा पनि मैले त्यो कदमलाई स्वागत गर्न सक्दिनँ। म कङ्ग्रेसी होइन, ल होला मेरो वैचारिक निकटता कङ्ग्रेससँग होला, मैले भोट हालौँ न, तर म कुनै पार्टीको सदस्य होइन। म स्वतन्त्र हुँ। कसैले मलाई भन्छ भने त्यो उसको त्यो एउटा आरोप हो, सबैले भन्न पाउँछन्, त्यो सबैलाई छुट छ। त्यस अर्थमा केपी ओलीजीले गरेको कदमको मैले विरोध गरेँ हुँ खास अर्थमा। र यसलाई म अलिक विस्तृत नै भन्छु। अब उनले संसद विघटन गरे। अब अहिले हेर्नुहोस्, अब त्यसपछि के भयो स्थिति भन्दाखेरि अब सत्तामा आफै छन् केपी ओली। हिजो मात्रै सुन्दै थिएँ विराटमा उनले के बोले भन्दाखेरि, यदि अदालतले मेरो निर्णयलाई, मेरो उसलाई विघटनलाई सदर गरेन भने हामी आन्दोलनमा जान्छौँ, साथीहरू तयार हुनुहोस् भन्नुभयो। त्यो कहाँको नैतिक ताल दिन्छ? प्रधानमन्त्री आफै सत्तामा हुने अनि आफै आन्दोलन गर्ने, त्यो पनि कसको विरुद्धमा भन्दा अदालतको विरुद्धमा आन्दोलन गर्ने भनेपछि यो बडो यो रोचक भनौँ कि अब घोचक भनौँ के भन्नु यसलाई, यो बडो बुझ्न पनि सक्ने स्थिति छ। त्यसैले अबको निकास भनेको मैले बुझेँ है, एउटा सामान्य लेमान अथवा सामान्य अलिकति सचेत मानिसको हैसियतले मैले बुझेको चाहिँ अबको निकास भनेको, अबको हाम्रो स्वाभाविक अपेक्षा भनेको चाहिँ
अथवा यसलाई के भनिन्छ भने लजिकल एन्ड भनेको चाहिँ संसदको पुनर्स्थापना नै हो। त्यो बाहेक अर्को उपाय छैन, सजिलो उपाय। त्यो हुँदा के हुन्छ भने अहिले जुन डिरेल भएको संविधान, त्यो संविधान ट्र्याकमा आउँछ। हेर्नुहोस्, भोलि सरकार बन्ला, त्यहाँभित्र गएपछि अथवा मिलिट्री सरकार बन्ला, बहुमतकै बन्ला, जे बन्ला, एउटा सरकार त बन्यो नि, एउटा ट्र्याकमा संविधान आयो नि। किनभने अहिले संविधानवादमाथि नै आक्रमण भएको छ। जुन कुरा संविधानमै छैन त्यो कुरामा टेकेर त उसले गर्न सक्ने अवस्थै छैन। तारा सरको विचार आयो यो बिचमा। अलिकति म तर्क वितर्क गर्न मन थियो, तर म कार्यक्रममा धेरै लामो बनाउन चाहिरहेको छैन। म नारायण सरसँग आउँछु। नारायण सर, यो घटनाक्रममा ट्याक्कै अडिएर चाहिँ यहाँको विचार सठिक छोटकरीमा के छ? यो अहिले भएको विषयलाई फेरि पनि कुरा गरौँ। संसद विघटन जुन सम्माननीय प्रधानमन्त्रीले गर्नुभयो, यो विषयमा नारायण श्रेष्ठ एकजना एक जेन्युन पत्रकार, एउटा विषयवस्तुलाई हेर्न सक्ने, के अरे संविधानविद नहोला, कानुनविद नहोला, तर एउटा राम्रोसँग एउटा चाहिँ संविधानलाई पढ्न सक्ने एउटा सचेत नागरिकले यो घटनाक्रमलाई चाहिँ कसरी हेरेको छ छोटकरीमा? नारायण श्रेष्ठ वा आङछिरिङ शेर्पा, तारा बराल वा अर्जुन दाहाल वा नेपाली सामान्य लेखपढ गर्न जान्ने जसले पनि नेपालको संविधान हेऱ्यो भने नेपालको राजनीतिक व्यवस्था अहिलेको संसदीय व्यवस्था हो। तर त्यो शुद्ध संसदीय व्यवस्थामा प्रधानमन्त्रीलाई मन लागेको बेलामा संसद विघटन सिफारिस गर्न पाउने हिसाबको संविधानमा छैन। त्यो प्रष्ट सबैले बुझ्न सक्छ। त्यति सिधा सफेद अक्षरमा लेखिएको कुरा चाहिँ अब तर्क वितर्क गर्नु भनेको अब कतिपय अवस्थामा राजनीतिक हिसाबले आफूलाई फाइदा वा आफ्नो बचाउ गर्नका लागि गरिने होला। तर तपाईँले संविधानको एउटा सिम्पल रूपरेखा खाका, अहिलेको नेपालको मौजुदा संविधानको खाकालाई हेर्ने हो भने प्रधानमन्त्रीलाई यस्तो कन्डिसनमा अहिले जुन अवस्थामा केपी ओलीले संसद विघटन गरे त्यो अवस्थामा संसद विघटन गर्ने अधिकार दिएको छैन। संसद विघटन गर्न पाउँछ, तर त्यसका सर्टन चरणहरू वा केही कन्डिसनहरू पुरा भएन भने मात्रै पाउँछ। त्यसको पनि किन त्यस्तो व्यवस्था राखियो त भन्दा अब यति धेरै मिडियामा आइसकेको छ कि राजनीतिक अस्थिरताबाट नेपाल र नेपालीको शासन व्यवस्था त साह्रै सताइएको हो नि। त्यो कुरा त बिर्सन भएन नि। 5 वर्ष अगाडिको स्थिति त्यही थियो। यति धेरै राजनीतिक रूपमा अस्थिर थियो। प्रत्येक 10 महिनामा प्रधानमन्त्री फेरिन्थ्यो। त्यो अब अहिले सायद सबैले बिर्स्यौँ होला र अब आफ्नो कूटगत स्वार्थ वा त्यसलाई रक्षा गर्नका लागि फरक तर्क त गर्न सकिएला। तर संविधानको सिधा अक्षरमा लेखिएको अर्थ चाहिँ जुन हिसाबले केपी ओलीले संसद विघटनको लागि सिफारिस गरे त्यस्तो गर्न मिल्दैन। त्यही भएर तारा बरालजीले जे भन्नुभएको छ, सजिलो त्यो डिरेल भएको प्रक्रियालाई फेरि एउटा लिकमा ल्याउने चाहिँ संसद पुनर्स्थापना गर्नु नै हो। अब यो अदालतमा विचाराधीन भएकोले के गर्छ त अदालतको कुरा र तर किन यति लम्बाइरहेको अदालतले पनि भन्ने चाहिँ फेरि प्रश्न सँगै छँदैछ। त्यो त आफ्नो ठाउँमा होइन। र अर्को एउटा कुरा चाहिँ यही प्रश्नमा अर्जुन चाहिँ म छोटोमा के भन्छु भने प्रजातन्त्र अब वान अफ द बेस्ट शासन व्यवस्था हो होइन, जहाँ जनताले भोट हाल्ने, त्यसपछि आफूले छानेको व्यक्तिले कम्तीमा 4, 5 वा 6 वर्ष एउटा नीति नियम बनाउने। त्यो नीति नियम बनाउँदा पनि अलिकति नैतिकताको कुरा पनि हुन्छ कि, किनभने कतिपय अवस्थामा चाहिँ तपाईँ कानुनमा मात्रै सबै कुरा लेखेर त कहाँ सम्भव हुन्छ र। अमेरिकामा 2 कार्यकाल राष्ट्रपति हुनुपर्छ भन्ने कुरा त एफडीआरले चौथोपल्ट पनि राष्ट्रपतिका लागि दाबी गर्छन् कि भन्ने भएपछि नै लेखिएको हो। त्योभन्दा अगाडि त सबैले एउटा परम्परा वा नैतिकताको रूपमा बुझ्दै आएका थिए। एउटा एक्जाम्पल है, अरू देशमा पनि त्यस्ता हुन्छन्। तर खासमा भन्न खोजेको कतिपय कुरा चाहिँ नैतिक रूपमा व्यवहार गरेर अनि त्यसलाई चाहिँ एउटा नजिरको रूपमा स्थापित गर्ने। प्रधानमन्त्रीले संसद विघटनको लागि सिफारिस गरे, तर राष्ट्रपति कार्यालय छ नि। राष्ट्रपति कार्यालयको काम के हो त? संसदको संरक्षण गर्ने होइन। प्रधानमन्त्रीले सिफारिस गर्दैमा त्यो चाहिँ ठिक छ कि छैन, अहिलेको मौजुदा व्यवस्था अनुसार दलभित्रको खिचातानी अनुसार मिल्यो कि मिलेन भनेर हेर्नु पर्थ्यो होला नि त। राष्ट्रपति त सबै देशको राष्ट्रपति हो नि। एमालेको कार्यकर्ता कुनै बेलामा हुँदैन, एमालेको मात्र राष्ट्रपति होइन नि। कर तिर्नु तपाईँ हामी सबैको राष्ट्रपति, नेपाली नागरिकको राष्ट्रपति होइन। नेपालको कानुन, नेपालको संविधानलाई संरक्षण गर्ने र एउटा स्थिति बसाल्ने काम गर्न पर्थ्यो नि। यहाँनिर चाहिँ के हो भने नैतिकता पनि, नैतिक रूपले कतिपय कुरा चाहिँ सबै कुरा कानुन लेखिएको हुन्न क्या प्रजातान्त्रिक परिपाटी। तपाईँले एउटा व्यवहार पनि देखाउन सक्नुपर्छ। कहिलेकाहीँ चाहिँ त्यो कुराको अभाव पनि धेरै धेरै अभाव खड्कियो हाम्रोमा।
नारायण सर, म यहाँ रोकेर मैले भर्खर नारायण सरले भनेकै विषयलाई अडिएर मलाई अलिकति कुरा गर्न मन लागेको के भने व्यावहारिक पनि हुनुपर्छ, कहिलेकाहीँ सबै कुरा संविधानमा नलेखिएको पनि हुनसक्छ भन्ने कुरामै अडिएर भन्दाखेरि अहिले संविधानलाई नै पाना पाना पल्टाएर पढ्दाखेरि प्रधानमन्त्रीले गरेको कुरा असंवैधानिक होला, तर व्यावहारिक रूपमा चाहिँ काम गर्न पाइएन, सकिएन, अस्थिरतातिर जाने भयो, फेरि पनि अविश्वासको प्रस्ताव जाने भयो, जसले गर्दाखेरि अप्ठ्यारो अवस्था आउने भयो जस्ता कुराहरूलाई व्यावहारिक रूपमा लिँदै यो अनि अर्को यो राजनैतिक विषय हो, यो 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 संविधानको मात्रै विषय नभएर यो राजनैतिक एजेन्डा हो। जसरी प्रधानमन्त्रीले आफ्नो सिफारिसमा लेख्नु भएको छ, सर्वोच्चलाई लिएको उत्तरमा लेख्नु भएको छ, यो राजनैतिक एजेन्डा हो, यसमा संविधानका कुरा सबै हुन्छन् भन्ने पनि हुँदैन भनेर सायद उहाँले धारा नलेख्नु कारण पनि त्यही थियो होला। त्यसकारण यो व्यावहारिक रूपमा चाहिँ अब असफल हुँदै गएको हुनाले अब हाम्रो अप्सन चाहिँ चुनाव मात्रै हो भनेर संविधानलाई उहाँहरूले यो व्यावहारिक कुरालाई, नैतिकताको कुरालाई चाहिँ उहाँले त्यसरी पो इन्टरप्रेट गर्नुभएको हो कि नारायण सर? त्यसरी गरेको भए त प्रधानमन्त्री पदबाट राजीनामा दिएर काम चलाउ प्रधानमन्त्री भएको अवस्था हुनु पर्थ्यो, संवैधानिक निकायहरूमा नियुक्ति नगरिएको हुनु पर्थ्यो नि। खोइ त्यसैले काहीँ खोट चाहिँ छ होइन हो। अब कतिपय कुरा सबै कानुनमा लेखिएको हुँदा, तर त्यो तर्क नै पनि त त्यो त साह्रै लाउके तर्क भएन र। प्रधानमन्त्री हुने अनि प्रधानमन्त्रीलाई चाहिँ ल तिमीले जे गर्यौ अनि हामी चाहिँ यसो ताली पिटिरहने भनेर सब लम्पट हुन सक्छन् र? सम्भव छैन नि होइन। प्रधानमन्त्रीका विरोधी पनि होला, समर्थक पनि होला, त्यो त राजनीति गर्ने सबै पक्षलाई मिलाएर लिएर जानु पर्यो नि त। मिलाउन सक्दिनँ भने त छोड्दै भइगयो नि। मलाई काम गर्न दिएन भन्ने त त्यो सबभन्दा नामर्द तर्क भयो राजनीति गर्ने। तिमीले गरी खाऊ, हामी बोल्दै बोल्दैनौँ भने सबैले मुखमा पट्टी लगाएर कसैले बस्छ त प्रजातान्त्रिक व्यवस्था भएको देशमा बोल्छ नि, मिडियाले लेख्छ, विरोधीहरूले विरोध गर्छन्, तर उनले सँगसँगै सबै पक्षलाई मिलाउँदै सकेसम्म गर्दै लिएर जाने हो नि त होइन। त्यसमाथि पनि अहिले त उनको पार्टीको अब खास गरी प्रचण्ड यसका कारक पनि हुन् होइन। उनले मिलाउन सक्नु पर्थ्यो, मिलाउन नसके उनले पार्टीभित्रबाट त्यसलाई समाधान गर्न सक्नु पर्थ्यो। यदि त्यो पनि भएन भने उनले गर्न सक्ने अवस्था चाहिँ के हुन सक्थ्यो एउटा परिपाटीको हिसाबले भने संसदमा गएर त्यहाँ फेस गर्ने होइन, बहुमत सांसदको चाहिँ मेरो पक्षमा छ भनेर त्यहाँ फेस गर्ने हो। अब उनले अविश्वासको प्रस्ताव आउँदैछ अरे भन्ने आधारमा मैले त भङ्ग गरिदिउँ भने जस्तो त्यो त साह्रै नालायकी कुरा हो होइन। हुन त त्यो नालायकी कुरा कतिपय उनका समर्थकलाई मन पर्दैन, फेरि यहाँ त यति धेरै साइबर सेनाले अट्याक गर्छन्, तर त्यो त केही अर्थ भएन। जसले जे अट्याक गरे पनि के छ कानुनी, के छ संवैधानिक प्रावधान भन्ने कुरा र। तर अब यो एउटा उनको एउटा एक्ट, त्यो कामले कत्रो मूल्य चुकाउनु पर्छ हेर्नुहोस् त। संविधान त्यसै डिरेल भयो, संविधानको जुन मर्म भावना जे हो अस्ति भर्खर लेखिएको, तपाईँ हामी त सबै त्यो संविधान लेख्नका लागि यति धेरै दुःख गरेँ। म त व्यक्तिगत रूपमा त्यसमा सामेल भएको हुनाले कति गाह्रो गरी त्यो लेखिएको थियो भन्ने बुझ्छु। अब आज 5 वर्षपछि नै त्यो संविधानको भावना मर्म लगभग खोलामा बगाइदिए जति कि भयो। अब संसद पुनर्स्थापना भएन भने त यो संविधानको अर्थ के नै होला र जस्तो लाग्छ मलाई चाहिँ। एउटा एक्टले कस्तो खत्तम पारिदिन्छ हेर्नुहोस् त। बहुत तर्कपूर्ण कुरा गर्नुभयो नारायण सर। त्यसको थप छलफल अलिकति पछि गरौँला। म आङछिरिङ सरमा जान्छु। आङछिरिङ सर, तपाईँले यो अहिले पछिल्लो घटनाक्रममा खास गरी केपी शर्मा ओली र उहाँले नै त भन्नुभएको छैन, केही अन्य उहाँका सहयोगीहरूले अब संघीयता खारिज हुँदैछ भन्नुभएको छ, यसको खारिज गर्नुपर्छ भनिरहनु भएको छ। केहीले यो अब धर्मनिरपेक्षताका विषयमा नि प्रश्न उठाइरहनु भएको छ। अनि अब खास गरी यो विभिन्न जात जातिका एउटा चाहिँ हक अधिकारका कुराहरू अलिकति सीमित गर्न खोजिएको भन्ने खालका कुराहरू अलिकति आउँदैछन्। यो विषयमा तपाईँलाई कतै आशंका छ आङछिरिङ सर? सबैभन्दा पहिला त के छ भनेदेखि हाम्रो देश नेपालमा यो पछिल्लो घटनाक्रमले हामी सबैलाई एकदमै दुखित बनायो र एउटा एकदमै त्यो गलत किसिमको चाहिँ एउटा मेसेज पनि बाहिर गएको छ। नेपाली जनताले जुन जनादेश दिएर 2/3 मत दिएर नेकपालाई सरकार बनायो, नेकपाले सरकार बनायो र त्यो सरकारले निर्णयता दिन नसकेर आधा बाटोमै केपी शर्मा ओली जो प्रधानमन्त्री हुनुहुन्छ उहाँले जुन प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यो एकदमै गलत काम भएको छ, जुन चाहिँ असंवैधानिक, संविधानभित्र पनि नभएको उहाँले त्यो किसिमको अधिकार जुन अहिले ताराएर नारायणजीले भन्नुभयो एकदमै सही हो। त्यस कारणले गर्दाखेरि यो गलत कदम जसरी चाहिँ अगाडि बढिसक्यो, अलि सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा भोलि निर्णय के हुन्छ त्यो त अब सर्वोच्चको उहाँहरूको चाहिँ सोच विचार र उहाँहरूको निर्णयको कुरा हो। तर
यस्तो किसिमको एकाएक जस्तै अब मध्यरातमा चाहिँ अब के भयो भने जस्तै अब अचानक प्रतिसभा विघटन गरिदिने, अचानक यस्तो चाहिँ अब कोरोनाको महामारी बिचमा हुन त अब अहिले नेपालमा त केही पनि छैन भनेर भनिरहेछ, तर पनि यो स्थिति भनेको यस्तो किसिमको स्थिति छ, बिचरा जनताले उपचार गर्नु पाएको छैन, खान पाएको छैन, जनताले चाहिँ अस्पताल जानु पाएको छैन, राम्रोसँग पढ्नु पाएको छैन। अब यस्तो स्थितिमा प्रतिसभा विघटन गरेर चुनाव चाहिँ गर्छु भनेर चाहिँ जसरी प्रधानमन्त्री केपी ओलीले यो उद्घोष गर्दै हिँड्नु भएको छ, तर उहाँले यसरी चाहिँ पटक पटक यो किसिमको चाहिँ निर्णय गरिरहँदाखेरिको अवस्थामा त भोलिको दिन त तपाईँले भन्दा जस्तै संहिता पनि खारिज नहुनु के बेर, धर्मनिरपेक्षता खारिज नहुनु के बेर। अहिले तपाईँको के छ भन्दाखेरि अहिले जुन किसिमको प्रधानमन्त्रीको यो कदमले त अहिले धेरै किसिमको चाहिँ तत्त्वहरू सलबलाएको अवस्था छ। कतिसम्मको तत्त्वहरू सलबलाएको छ भने हो यस्तै बेलामा संहिता खारिज गर्नुपर्छ, यस्तै बेला धर्मनिरपेक्षता पनि खारिज गर्नुपर्छ, यस्तै बेलामा हो राजतन्त्र ल्याउनुपर्छ भन्नेहरू पनि छ। त्यस कारणले गर्दाखेरि यो परिस्थिति जुन किसिमले चाहिँ आएको छ एकदमै गलत ढङ्गले आएको छ र यो परिस्थितिको कारणले के छ भने नेकपाको साढे जुदाइले जनताहरू मारमा परेको छ। जनताहरूको हित गर्न नसक्ने नेकपाको सरकारले आफै जुधेर सडकमा तमासा देखाएर एकदमै यो चाहिँ दुर्दशा देखाइरहेछ। आखिर सर म यहाँ अलिकति सोध्न मन लागेको चाहिँ तपाईँ हाम्रो सबैको चाहना के हो त भन्दा नेपालमा राम्रो होस्, विकास होस्, सुख पाउन् नेपाली जनताहरूले, हामी विदेशमा बसेर पनि त्यो सुख पाएको हेर्न पाइयोस्, सुन्न पाइयोस् भन्ने हो। यदि संघीयता खारिज गर्दा 2-4 पैसा बच्छ, अलिकति धेरै मान्छेहरू सन्तुष्ट हुन्छन्, त्यसले अलिकति बाटो खुल्छ, अनि यो धर्मनिरपेक्षता विषयहरूलाई पनि अलिक फरक ढङ्गले हेऱ्यो भने अलिकति एउटा राइट ट्र्याकमा आउँछ जस्तो लाग्यो भने, र जसले गर्दा अरू सामान्य राजनीतिक एजेन्डाहरू भन्दा बाहिर उठेर अब हाम्रो विकास हुन्छ, त्यसले अलिकति हामीलाई चाहिँ अलिक थप कुराहरूमा अगाडि बढ्न सहज हुन्छ भने त्यतातिर जाँदा चाहिँ के फरक पर्छ एउटा सचेत नागरिकको नाताले हेर्दाखेरि? भने हामीले सोच्दाखेरि जस्तै हामीले पोजिटिभली सोच्यो भने त जे कुरा पनि पोजिटिभ हुन्छ, तर अहिलेसम्मको जुन नेपालको एउटा कन्टेस्टमा जसरी जनताले जुन हिसाबले एउटा चाहिँ सङ्घर्ष गर्दै आएर आज नेपालको यो एउटा परिस्थिति बनेको छ। आजको यो परिस्थिति भने चाहिँ सबै जनताले हो हाम्रो नेपाल हो, अबको नयाँ नेपाल हो, यो हो गणतन्त्र भनेर जसरी जनताले एउटा फिल गरिरहेको थियो नि, र त्यो फिल गरिरहेको गणतन्त्र र त्यही गणतन्त्रले बनाएको संविधान चाहिँ अब चकनाचुर भएर अब फेरि कतिौँ वर्ष अगाडि फेरि हामी ब्याक भएको हो भन्ने हो। र यही किसिमको परिस्थिति आयो भने भोलि नेपालमा कस्तो किसिमको समस्याहरू, कस्तो किसिमको चाहिँ चुनौतीहरू, कस्तो किसिमको चाहिँ दुःखद परिस्थिति हामीले भोग्नुपर्छ भन्ने कुरा त भविष्यले देखाउने कुरा हो। तारा सर, म अब धन्यवाद आङ्सिर सर। म तारा सरमा एउटा प्रश्न राख्न चाहन्छु। एउटा लामो इतिहास बोकेको एउटा व्यक्तित्वले अब विदेशमा अमेरिकामा बसेर कुनै एउटा फेसबुकको स्टाटसको कारणले कति प्रभाव राख्छ त्यसको म अवमूल्यन अथवा त्यसलाई सामान्य सतैरोमा हेर्न चाहन्न। यद्यपि यहाँ जस्तो एउटा अलि अग्रज मान्छेहरूले अलिकति सङ्गठनिक रूपमा एउटा समूह निर्माण गरेर अनि निकै ठुलो के अरे एउटा क्षेत्रमा प्रभाव पार्ने गरी अगाडि बढ्न सकिँदैन तारा सर, अथवा त्यो जरुरी छैन, अथवा यहाँले गरिरहनु भएको छ नदेखिएको हो। मैले यो कुनै पनि विषय भनेको, मैले राजनीतिक विषयमा अहिले जसरी यहाँले आवाज राख्नु भएको छ त्यो त्यस्तो भयो भने अझ दमदार हुन्थ्यो होला। अन्य विभिन्न विषयमा यहाँले कुनै प्रपोजलहरू तयार पार्नुहुन्थ्यो होला, कुनै सुझावहरू दिनुहुन्थ्यो होला। अलिकति यो सामूहिक रूपमा विदेशमा रहेका अग्रज पत्रकारहरू, अग्रज व्यक्तित्वहरू, सुझबुझ भएका मान्छेहरूको यो खालको आवाज आयो है भनेर एउटा त्यसलाई एजेन्डाकै रूपमा लिएर जाने वातावरण बन्थ्यो होला। त्यसको लागि तारा सरहरू अलिकति निष्क्रिय हुनुभएको अथवा त्यो खालको माहौल नबनेको के हो तारा सर, कि मैले नबुझेको हो? अनि तपाईँले उठाएको कुरा त एउटा एक हदसम्म सही हो, तर के हो भने अब म त एउटा व्यक्ति मात्रै मैले, र फेरि म त किन अब अमेरिका बसेको छु, मैले त्यो बोल्दाखेरि मैले अहिले पनि भने कि नेपालमा औडा हुन्छ, अलिकति हामीले बोल्यो भने, अलिकति लेख्यो भने उहाँ औडा हुन्छ, ऊ अमेरिका बस्छ, मजाक गरेर भएछ, डलर कमान्छ। कमेन्टमा केही साथीहरू लेखिसक्नु भएको छ, कतिले त यहाँ कतिले गाली गर्छन् त्यो त्यस्तो स्थिति छ। तर भए पनि हामीले व्यक्तिगत रूपमा भए पनि कमसेकम एउटा आवाज पनि अलिकति भयो भने त्यो त आवाज बढ्दै सामूहिक आवाज हुन्छ नि त। जस्तो मेरो आवाजमा कसैले राम्रो कमेन्ट गर्यो, राम्रो लेख्यो, यसले गर्यो भने त त्यो बिस्तारै आवाज बढ्दै जाने हो। र त्यस रूपमा चाहिँ अब अमेरिकाबाट त्यो सामूहिक रूपमा चाहिँ अहिले कुनै प्रयास भएको छैन यहाँ। फेरि अब पत्रकारकै संस्थागत रूपमा पनि संस्था पनि यहाँ विभिन्न भइसक्यो अहिले पत्रकारका पनि। अब एउटै भए राम्रो हुन्थ्यो भन्ने हाम्रो धारणा हो, त्यो अलग अलग भइसके। तर त्यसलाई जुटाएर अगाडि लाने कुरामा चाहिँ अहिले त्यो प्रयास चाहिँ भएको जस्तो मलाई लाग्दैन। त्यसतर्फ
मेरो चाहिँ अलिक प्राइस पनि छैन, फेरि मैले गराए पनि छैन। म चाहिँ आफ्नै व्यक्तिगत रूपमा आफ्नो लागेको कुरा बोल्ने हो, भनेको कुरा बोल्ने हो। त्यो त्यहाँ सुन्छ सुन्दैन अर्को कुरो हो त्यो। तर मेरो मनको कुरा, मेरो अन्तर्मनको कुरा चाहिँ मैले देखेको कुरा निर्धक्क भन्छु, नडराई भन्छु। चाहे रिसाओस् कोही, चाहे खुसाओस् है, त्यसमा मतलब छैन मलाई। थाहा सर, म ठिक छ, यो मैले एउटा खालि प्रसङ्ग मैले उठाएको। म अघि यहाँको के अरे यहाँले राख्नु भएको तर्कमा अडिँदै अर्को एउटा प्रश्न गर्न मन लागेको, संसद पुनःस्थापना भयो भने चाहिँ स्टेबल हुन्छ, अलिकति फेरि राम्रो वातावरण बन्छ, संविधान ट्र्याकमा आउँछ, अनि फेरि एउटा एउटा स्मुथली देशले एउटा बाटो लिन्छ भन्ने खालको आधार चाहिँ के देख्नुहुन्छ? एउटा कुरा मलाई के लाग्छ भने आखिरी एउटा कुरा चाहिँ के गर्नुपर्छ भने संसद पुनः भयो भने सरकार त बन्छ। र म चाहिँ के अनुरोध गर्छु त्यहाँको पार्टीहरू आयो भने, जो पार्टीहरूसँग जुन मूल पार्टीहरू छन् उनीहरूले चाहिँ अब आफ्नो गल्ती कमजोरी स्वीकार गर्नु पर्यो। हामीले हिजो यस्तो यस्तो गल्ती गऱ्यौँ, अब आइन्दा यो गल्ती हुँदैन र हामीले राजनीतिलाई अब यो ट्र्याकमा लान्छौँ, अब नयाँ पुस्तालाई अगाडि सार्छौँ भनेर एउटा म्याग्ना कार्टा त्यसमा श्वेत पत्रमा हस्ताक्षर गर्नु पर्यो, जनतालाई देखाउनु पर्यो। र 1 वर्ष अगाडि चुनाव गराउनु के भयो त? आखिर चुनाव त गराउनु छ भनेदेखि 1 वर्ष अगाडि चुनाव गराऊ, एउटा सर्वपक्षीय सरकार बढाऊ, चुनाव गराऊ, त्यसपछि नयाँ गभर्मेन्ट आउँछ, त्यसले आफ्नो काम थाल्छ, एउटा प्रोसेस त सुरु भयो नि। र यदि यो हेर्नुहोस्, यदि यो प्राइम मिनिस्टरको जुन ऊ छ विघटनको निर्णय त्यो सदर भइदियो भने अनि त्यसपछि दुर्भाग्य सुरु हुन्छ नेपालमा। किन चुनाव हुन्छ कि हुँदैन थाहा छैन, चुनाव हुने स्थिति पनि म देख्दिनँ, निश्चिन्त हुने स्थिति छैन। किनभने चुनावमा जो भाग लिने एक्टर हुन्छन् नि पोलिटिकल पार्टीहरू, त्यसकै टुङ्गो छैन। किनभने मूल एक्टर भनेको अहिले नेकपा त्यही दुईटामा विभाजित छ। त्यसको अब वैधानिकता पनि छैन अहिलेसम्म, कसको हुने त त्यही टुङ्गो छैन भनेदेखि कसरी चुनाव हुन्छ? त्यसमा पनि अब टाइम पनि छैन चुनाव गर्ने, 2 महिना बाँकी छ। अब ल मानु चुनाव भयो अरे, ल चुनावै भयो, राम्रो भयो, चुनाव भयो। तर खड्ग ओलीले त्यो ताके जस्तो 2/3 2/3 त आउँदैन। अब त केपी ओलीले भने जस्तो त्यो सपना त नदेखाए हुन्छ। किनभने नेपाली जनता त बुझ्नु छैन नि। अब हिजो त्यत्रो तिमीलाई दिएको त्यसलाई लत्याएर फेरि तिमीलाई दिन्छु म भनेर लो पहाड पठाउँछन् त्यो अवस्थामा। र भोलि सरकार बन्ला अरे, सरकार बहुमतकै बन्ला अरे, तर फेरि प्रधानमन्त्री त्यस्तै मान्छे आइदियो भने त फेरि 2 वर्षपछि त्यसले सनकमा फेरि विघटन गर्ने भयो कि नजिर त बस्छ सर्वोच्चको। त्यो अवस्था छ। यस कारण कुनै पनि हालतमा यतातिर त्यो तिरतिर गयो भने चाहिँ चुनाव भएन भने त झन् अर्को स्थिति आयो, पुरै अँध्यारो सुरुमा गयो, संविधानै खत्तम भयो नेपालको होइन। चुनाव भयो भने झन् अस्थिरता हुन्छ। बरु संसद रिस्टोर भयो भने चाहिँ त्यसैलाई बरु अहिलेका पार्टीहरूले गल्ती महसुस गरेर ल मिलेर जाउँ त, अब सामूहिक रूपमा जाउँ, समझदारी गरौँ, सामूहिक एउटा सरकार बनाऊँ, हामीले चुनावमा जाउँ भने एउटा त्यो डिरेल भएको संविधान लिकमा आउँछ र अलिकति स्थायित्व हुन्छ र संविधानले पनि बाटो कोर्छ जस्तो मलाई लाग्छ है, मेरो विचारमा चाहिँ त्यसो गर्दा राम्रो हुन्छ। तर एउटा कुरा के भने अहिलेको जुन छ नि नेतृत्व मूल पार्टीहरूको, त्यो नेतृत्वमा मलाई विश्वास छैन। चाहे कङ्ग्रेसको हेर्नुहोस्, चाहे कम्युनिस्ट पार्टीको हेर्नुहोस्, चाहे अरू पार्टीको हेर्नुहोस्, न त्यहाँ आचरण छ, न नैतिकता छ, न इमान छ, केही पनि छैन त्यहाँ। अब त्यस्तो नेतृत्वबाट के आशा गर्नु नेपाली जनताले? त्यहाँ स्थायित्व होला, मुलुकले एउटा बाटो लिएर आयो भने आशा गर्ने ठाउँ पनि छैन। यसैले अब यो राजनीतिक कोर्स नै अब अलिक चेन्ज गर्नुपर्छ। अब नयाँ पुस्ता आउनुपर्छ, त्यहाँभित्र पार्टीभित्र पनि रिभोल्ट गर्नु पऱ्यो, विद्रोह गर्नु पऱ्यो, आउनु भयो, आफ्नो हातमा लिनु पऱ्यो, अनि मात्रै के होला। तर यही नेतृत्वबाट हुन्छ भन्ने कुरा चाहिँ मलाई विश्वास लाग्दैन। खालि एउटा कुरा के भने रिस्टोर भयो भने चाहिँ एउटा डिरेल भएको संविधान चाहिँ ठाउँमा आउँछ, त्यति मात्रै हो मैले देखेको चाहिँ। धन्यवाद सर। नारायण सर, एउटा मलाई सोध्न मन लागेको चाहिँ यहाँले थुप्रै जनताहरूलाई साँसी राख्नुभयो, अनि नेताहरूलाई कुर्सीमा राख्नुभयो, अनि मिठो शैलीमा खरा प्रश्नहरू गर्नुभयो, थुप्रै नेताहरूलाई प्रत्यक्ष कुराकानी गर्ने मौका पाउनुभयो। अहिले यो घटनाक्रममा काहीँ न काहीँ हामी नेताहरूको अघि भर्खर तारा सरले भने जस्तै उनीहरू नैतिकताको समस्या, विभिन्न खालका नेताहरूमा समस्या देखियो। नारायण सरले चाहिँ त्यो बेलामा उहाँहरूबाट खास नेताहरूको जरो समस्या चाहिँ यो हो, उनीहरूमा यो चाहिँ गुदी कुरो उहाँहरूलाई नै कति ठाउँमा भ्रम हुनसक्छ, हामीमा यो कमजोरी छ भनेर उहाँहरूलाई नै थाहा नहुन सक्छ, अथवा उहाँहरूको मिसन नै जनता अल्मल्याउने पनि हुनसक्छ। यहाँले त्यो लामो समयमा यहाँले चाहिँ जसरी चाहिँ बहस गर्नुभयो, छलफल गर्नुभयो, जनताहरूका प्रतिक्रियाहरूलाई पनि त्यहीँ सुन्नुभयो, त्यहीँ त्यसको उत्तर दिने प्रयास गर्नुभयो। यो सबैलाई हेरेर नेताहरूमा भएको खास समस्या चाहिँ के रहेछ नारायण सर? के बुझ्यो? उहाँहरूले जनतालाई एकदम दे आर नोबडी भन्ने रूपमा बुझेका हुन्छन् कि उनीहरूले के अरे यो हामीले यत्रो गरेर ल्याएको प्रजातन्त्र गणतन्त्र हामीले नै ब्याज खानुपर्छ, जनताहरू त हाम्रा रैतीहरू हुन् भन्ने बुझाइ छ कि के रहेछ नारायण सर? अलि मेरो प्रश्न लामो भयो, यसलाई गुदी बुझेर उत्तर दिनुहोस् न। तपाईँको प्रश्नको आशयलाई मैले यसरी भनौँ,
अब नेताहरूमा केही न केही क्वालिटी हुन्छ, त्यही हुनाले त्यत्र हजारौँ मान्छे उनका पछि लाग्ने भयो। हजुर तर अघि हाम्रो तारा बरालज्यूले भन्नुभएको छ किन त्यस्तो, मलाई पनि त्यति विश्वास लाग्दैन डेलिभर हुनसक्छ त अहिलेको नेतृत्व तहबाट भन्दा हुन सक्दैन। किनभने म 5-6 क्लासमा पढ्दाखेरि गृहमन्त्री भएको सभामुख भएको व्यक्ति अहिले पनि पार्टी अध्यक्ष र प्रधानमन्त्रीको लागि लडिरहेछन् होइन। त्यो नेकपामा पनि त्यही हो, काङ्ग्रेसमा पनि त्यही देख्छु म बुढो हुन लागिसकेँ, मेरो कपाल फुलिसक्यो होइन। अब के चाहिँ हो त भन्नु, मलाई गाउँ गाउँमा जाँदाखेरि त्यसपछि प्रत्येक नेतालाई भेट्दाखेरि हजारौँलाई भेटेँ मैले होइन, लाखौँसँग कुराकानी गरेँ। दुईटा कुरा मलाई एकदम स्ट्राइक भएको, एउटा हाम्रो राजनीतिमा आउने सानो तबका बाहेक अधिकांश राजनीतिको नेतृत्व तहमा पुग्ने सम्मको चाहिँ के हो भने अरू कुनै पेसा व्यवसाय सिप छैन। उहाँहरूले जानेको राजनीति नै हो, नजानेको पनि राजनीति नै हो। त्यो हुनाले उहाँसँग के डेलिभरी गर्ने त भन्ने कुरा चाहिँ उही भइपरि आउँदा मौकाले केही भइहाल्यो भने एउटा कुरा, होइन भने कसैसँग पनि तपाईँ कुनै पेसा व्यवसाय कहीँबाट आउनु भएको छ भनेको यो चिज चाहिँ मैले गर्ने हो भन्ने हुन्छ। अरू केही पनि छैन, अरू कुनै सिप छैन, राजनीति नै हो। अब विद्यार्थीदेखि वा कुनै सङ्गठनदेखि गर्दै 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 आउनुभयो, अब एकदम थोरै बाहेक धेरैमा त्यो सिप भएन। नहुने बित्तिकै के चाहिँ कुरा डेलिभर गर्न खोजे हो त मैले, म यदि कुनै पदमा पुगेँ भने भन्ने कुराको त्यो ड्रिम नै हुँदैन, एउटा कुरा। दोस्रो चाहिँ पार्टी मेकानिजम यसरी बनाइएको छ, त्यो सानो सङ्ख्यामा तर अलिकति फरक ब्याकग्राउन्डबाट वा एउटा ड्रिम बोकेर आएकोहरूलाई पनि फेरि साह्रै अप्ठ्यारो पार्ने चाहिँ पोलिटिकल पार्टी मेकानिजम यसरी बनाइएको छ कि तपाईँ साँच्चै एउटा व्यक्ति म केही गर्छु भनेर अगाडि बढ्नु भने त्यो पार्टी संयन्त्रले त्यसलाई थिचो मिचो कचाक कुचुक पारेर उभिनै नसक्ने बनाएर उसलाई थोत्रो बनाएर बाहिर पठाइदिने मेकानिजम छ। भन्न खोजेको तपाईँ एउटा व्यक्ति चाहिँ त्यो पार्टीमा साँच्चै तपाईँसँग नयाँ भिजन दृष्टिकोण छ र मान्छेलाई भनेको आफ्नो कन्स्टिट्युएन्सीमा रहेको सबैलाई चाहिँ प्रभाव पार्न सक्ने तपाईँसँग क्षमता छ भने तपाईँ अगाडि जाने मेकानिजम छैन पोलिटिकल पार्टीभित्र र इभन हाम्रो राजनीतिक व्यवस्थाभित्र पनि। राजनीतिक व्यवस्थाभित्र त 40% समानुपातिकबाट आउने सांसदहरूको सङ्ख्या रह्यो, त्यो भनेको सबै हनुमान न बन्ने भए। हनुमान इन द सेन्स गणेश भनौँ न, आफ्नो बाबामाको वरिपरि घुमेर कति फट्याइ गर्ने गणेशले, संसारको यो ब्रह्माण्ड भने त मेरो बाबामा नै हो भनेर वरिपरि घुमेर मक्ख पार्ने ती गणेश जन्माउने भए 40%। भने नेताको कोटको खल्तीबाट आएको नामले त सधैँ त्यही मात्रै गरिरहने भयो नि होइन। त्यो राजनीतिक व्यवस्थाभित्र र राजनीतिक पार्टीभित्र चाहिँ साँच्चै क्षमता भएर फरक दृष्टिकोण राख्ने मान्छेलाई चाहिँ माथि पुग्न बडो गाह्रो छ भन्ने कुरा त गगन थापा जति स्ट्रगल गरिराखेका छन् त्यहीँबाटै थाहा हुन्छ। यदि त्यो चाहिँ अलिकति फरक पार्टी सिस्टम भएको यदि हुन्थ्यो भने तपाईँ अहिले पनि एउटा व्यक्तिको पपुलारिटीलाई भोट हाल्ने हो भने शेरबहादुर देउवाले धेरै भोट पाउँछ होला कि गगन थापाले पाउँछ होला, रामचन्द्र पौडेलले धेरै भोट पाउँछ कि गगन थापाले पाउँछ, विमलेन्द्र निधिले पाउँछ कि गगन थापाले पाउँछ होइन। त्यो त सबैलाई थाहा भएको कुरा हो। तर त्यो मेकानिजम छैन पोलिटिकल पार्टीभित्र र राजनीतिक व्यवस्थाभित्र त 40% नै कोटको खल्तीबाट आउने समानुपातिक नाम। समानुपातिकका केही मेरिटहरू छन् तर जुन तरिकाले उपयोग गरिँदैछ त्यसले त्यो फाइदा दिन्छ जस्तो मलाई लाग्दैन। त्यही भएर त्यो समस्या चाहिँ हाम्रो नेपालको राजनीतिक अब प्रणालीमै भएको समस्याले गर्दा त्यो ठुलो ड्रिम बोकेर आउने चाहिँ एउटा चान्सले भयो भने हो, अदरवाइज अलिक गाह्रो छ। नारायण मैले सोध्न खोजेको ठ्याक्कै चाहिँ उहाँहरूसँग इन्टरेक्सन गरेको र थुप्रै उहाँहरूसँग प्रश्न उत्तर गरेको आधारमा चाहिँ अलिकति साइकोलोजी स्टडी गर्दा उहाँहरूको बडी ल्याङ्ग्वेजलाई स्टडी गर्दाखेरि उहाँहरूमै व्यक्तिगत रूपमै चाहिँ जनताहरूलाई हेर्ने दृष्टिकोण अनि उहाँहरू आफैमा चाहिँ हामी त गरिहाल्छौँ नि, हामी यिनीहरू त सामान्य हुन्, दे आर जस्ट पिपल भन्ने मिनिङबाट उहाँहरूको बुझाइ चाहिँ साँच्चीकै जनता हुन्, हामीले विकास गर्नुपर्छ, समृद्धि गर्नुपर्छ भन्ने खालको त्यो साइकोलोजी र बडी ल्याङ्ग्वेजलाई मैले अलि व्यक्तिगत रूपमा उहाँहरूलाई तपाईँले कसरी अध्ययन गर्नु भएको छ भन्ने मैले कोट्याउन खोजेको। सायद नेता भनेपछि अब केही न केही प्रभाव पार्न सक्ने मान्छेलाई आफ्नो पछाडि लाएर 200-400 मान्छेलाई लाएर हिँड्न सक्ने त केही न केही हुन्छ। तर मैले फेरि पनि हाइलाइट गरेँ, कुनै पेसा व्यवसायबाट राजनीतिमा आएको भएदेखि चाहिँ तपाईँसँग के हुन्थ्यो भने म यदि त्यो पदमा पुगेँ भने, मन्त्री भने, प्रधानमन्त्री भने वा कुनै ठाउँमा पुगेँ भने मैले गर्ने यो भन्ने हुन्थ्यो। मोस्ट अफ द पोलिटिकल लिडरसिपमा रहेको चाहिँ तबका के हो भने राजनीति बाहेक अर्को पेसा छैन, राजनीति बाहेक अर्को व्यवसाय छैन, अरू सिपै नभएपछि त त्यही राजनीतिमा टिकिरहनु पर्यो। अब त्यही राजनीतिमा टिकिरहनको लागि के गर्न पर्यो त?
के भन्दाखेरि नेताको कुन बोलीलाई ल तपाईँले महान कुरा गर्नुभयो, गलत हो भन्ने थाहा हुँदाहुँदै पनि महान भन्नुभयो भनेर मिडियामा भनिदिने र बिहानै गएर बिहानको चिया खान अगाडि नै आज पत्रिकामा यो छापिएको छ ल हेर्नुहोस् त भनेर चाकडी बजाउनु, त्यो कल्चर छ। त्यो चाकडीको अर्को कल्चर देखिहाल्नुभयो, बारे कहाँबाट आएको त्यो शब्द होइन हो, त्यो एउटा चाकडीको पराकाष्ठ हो क्या। मलाई कुनै व्यक्ति विशेषलाई मलाई भएको होइन कि, तर त्यो चाकडी गर्ने, किनभने 46-47 सालसम्म चाहिँ राजतन्त्र एकदम एक्टिभ राजतन्त्र थियो। त्यो राजतन्त्रमा चाहिँ यस्तो गरेर जम्ला हात लाउने चलन थियो होइन। तपाईँ अहिले पनि हेर्नुहोस् सरकारी कर्मचारीले त्यही जम्ला हात लाउँछ, झन् धेरै धनुष्टङ्कार गर्दो रहेछ। त्यो कस्तो कल्चर विकास गराइरहेको छ, एउटा शिर ठाडो पार्ने होइन। तपाईँ स्वाभिमानले आफूले जानेको कुरा यो हो, मलाई यो ठिक लाग्छ, यो बेठिक लाग्छ भनेर तपाईँले तर्क वितर्क गर्ने क्या तपाईँको विश्वासको आधारमा। र अर्कोले पनि होइन यो कुरा चाहिँ ठिक हो, यो चाहिँ होइन है भनेर फेरि उसलाई चाहिँ कन्भिन्स गराउने, त्यो खालको कल्चर होइन कि। अनि पुरा चाकडी गर्ने, अब कसरी हुन्छ उसलाई प्रभाव पार्ने। र त्यो मैले सरकारी कर्मचारीको एउटा पाटो त भयो, तर राजनीति गर्नेहरूको तर्कमा पनि अनि आफू चाहिँ सकेसम्म त्यो नेताको वरिपरिबाट परिरहन पर्ने। किनभने अधिकांश नाम नेताको खल्तीबाट आउने, अब नियुक्ति त यसै पनि हुने भइहाल्यो, किनभने त्यो अब जे प्रक्रिया भने पनि अन्तिममा 1 वा 2टा पार्टी सभापति, पार्टी अध्यक्ष, प्रधानमन्त्री तिनले नै गरिदिने हो। मन्त्री परिषद कसरी चल्छ भने तपाईँलाई थाहा छँदैछ, अब कति मिडियामै आएको छ पछिल्लो। अब अहिलेका प्रधानमन्त्री र मन्त्री परिषद त पुरै सधैँ उनले चाहिँ पाठ पढाएर पठाउँथे, अनि अरूले चाहिँ केही पनि बोल्दैन थियो। त्यस्तो नहुनु पर्ने हो। मैले बुझेँ। नान्सरलाई अलिकति एउटा मेरो अलिकति छुट्कनीमा उत्तर खोजिरहेको छु भने, दर्शक महानुभावहरू हामी कार्यक्रमलाई अब लगभग ऱ्याप गर्ने प्रयास गर्दैछौँ। हामी कार्यक्रममा अलिकति ढिलो पनि सुरु गऱ्यौँ, अनि म 1 घन्टाभित्र सक्छु भनेर आएको थियो, तर यतिको दिग्गज व्यक्तित्वहरूको अगाडि बोल्दा कार्यक्रम लम्बिने र अझ चाखलाग्दो हुँदै जाने मैले देख्दै पनि कार्यक्रममा छुट्याउनु मेरो बाध्यता छ। तपाईँहरू कार्यक्रम जस्ताको जस्तै अमेरिकाबाट dcnepal.com हेरिरहनु भएको छ। नान्सर, म एउटा छुट्टो उत्तर यहाँबाट के चाहन्छु अब भने, यहाँले अघि गगन थापा र विमलेन्द्र दिदी, गगन थापा र शेरबहादुर देउवाको जुन एउटा तुलनात्मक तरिकाले हेर्दाखेरि गगन थापालाई अझै कम भोट पाउने अथवा उनी अझै पछाडि पर्ने सम्भावना छ भन्ने खालका एउटा सिनियरले राखिरहँदाखेरि गगन थापा नै प्रधानमन्त्री भएर गए, योगेश भट्टराई नै प्रधानमन्त्री भए अथवा कुनै जिम्मेवारी पदमा पुगे भने चाहिँ काया पलट हुन्छ कि हुँदैन, उहाँहरू चाहिँ साँच्चीकै लाग्नुहुन्छ हुन्न भन्ने विषय चाहिँ यहाँ पनि एकजना अब तारासुरको तुलनामा त यहाँ पनि यङ पत्रकार हुनुहुन्छ होइन, मैले त्यसरी कम्पेयर गर्दाखेरि। अनि नयाँ पुस्ताले चाहिँ साँच्चीकै गर्छ, उनीहरू चाहिँ मन मस्तिष्कैदेखि देशको परिवर्तन लागेका छन् भन्ने चाहिँ लाग्छ लाग्दैन यहाँलाई? उहाँहरूकै के अरे शैलीलाई चाहिँ प्रश्न राख्न सक्ने चाहिँ अवस्था छ कि छैन सर छुटकरीमा? संक्षेपमा भन्दा मैले अघि नै भने अधिकांश चाहिँ त्यो कुनै पेसा व्यवसायबाट नआएको हुनाले आफ्नो निरन्तरताको एउटा डरको कारणले गर्दा त्यो नेताको वरिपरि बसिरहने त्यो रह्यो। अब जस्तो गगन थापाजीको तपाईँले नाम लिनुभयो, के हो भने कतिपय नेताहरू चाहिँ उनीहरूको बोली, उनीहरूले जुन हिसाबले तर्क गरिराखेका छन्, तपाईँमा के एउटा विश्वास आउँछ भने यदि यो मान्छे चाहिँ कुनै लिडरसिपमा वा कुनै त्यो डिसिजन गर्ने ठाउँमा पुग्यो भने उसले चाहिँ केही कुरा गर्न सक्छ कि भन्ने विश्वास हो। गर्छै गर्दैन त्यो ठाउँमा पुगेपछि नै परीक्षण हुने, किनभने बाहिर जे देखिएको छ, बाहिर एउटा पब्लिक फिगर, पब्लिक इमेज, उसले बोल्दाखेरि उसको विद्वत्ता, त्यसपछि उसको भिजन जे देखिन्छ, त्यो व्यक्तिले चाहिँ ठाउँमा पुगेपछि गर्न सक्छ कि सक्दैन भन्ने परीक्षण चाहिँ त्यहीँ पुगेपछि हुने हो। तर अब अहिलेसम्म हेर्दा तपाईँले जसको नाम लिइरहनु भएको छ, उनीहरूसँग केही गर्न पर्छ है भन्ने देख्छु म। अब उनीहरू त्यहाँ पुगेपछि गर्न सक्छन्, पहिलो कुरो त्यहाँ पुग्न पाउँछन् कि पाउँदैनन् नै ठुलो कुरा रह्यो, बडो गाह्रो छ जस्तो देख्छु म। पुगे भने पनि अब पुगे भने चाहिँ अब परीक्षण त्यतिखेर हुने भयो, उनीहरूले गर्न सके तपाईँ हामी सबैलाई राम्रो हुने भयो, गर्न नसके फेरि पनि ल बर्बाद भयो, अब अर्को फेरि चाहियो भनेर भन्न पर्ने भयो। जसरी नेपालको आन्दोलन प्रत्येक 10-10 वर्षमा सधैँ गरिरहनु पर्ने जस्तो भयो, त्यस्तै हुनेवाला फेरि त्यसरी हेर्नु पर्ला। धन्यवाद नारायण सर। आङछेरी सर, छुटकरीमा म यहाँबाट एउटा के प्रतिक्रिया दिन चाहेँ भने, यहाँहरू पत्रकारितामा लाग्नु भएको छ, यो पार्टीगत रूपमा पत्रकारिता गर्नेहरू हुनुहुन्छ नि, जसले खास गरी कुनै एउटा सिद्धान्तको लागि मात्रै पक्ष पोषण गर्छ, कुनै एउटा राजनैतिक कार्यकर्ताको रूपमा काम गर्छ, त्यस्ता अहिले अब पत्रकारहरूले पनि त्यस्तो संस्था नै गठन गरेर कुनै एउटा सर्टेन राजनैतिक पार्टीको कार्यकर्ताको रूपमा काम गर्दैछन्। यसरी गर्दा चाहिँ जनतालाई सुसूचित गर्ने उहाँहरूको जुन जिम्मेवारी हो, जुन महत्त्वपूर्ण काम हो, त्यसबाट उहाँहरू कति पर भाग्दै हुनुहुन्छ र त्यसले जनताहरूलाई कति असर पार्छ, यो ठिक कि बेठिक भन्ने अलिकति छोटो समीक्षा गरौँ न।
मैले आजभन्दा 6 महिना कि 7 महिना अगाडि एउटा स्ट्याटस के लेखेको थियो भन्दाखेरि हामी विवेकशील व्यक्ति, त्यसमा पनि समाजमा अलिकति अब सचेतना फैलाउने र समाजको एउटा त्यो अङ्गको रूपमा जो कोही लागेका छौँ भन्दाखेरि हामीले सहीलाई सही र गलतलाई गलत भन्नुपर्छ भनेर मैले चाहिँ भनेको थिएँ। यो भन्नुको कारण किन भन्दाखेरि जस्तै अहिले नै भनौँ भने नेपालको अवस्थामा अहिले राज्य पक्षमा रहेका केही पार्टीका पत्रकार साथीहरू र त्यही पार्टी त्यही नेकपाको तर अर्को ग्रुपको भएपछि त्यहाँ के भएको छ, दुई किसिमको चाहिँ समाचार आएको छ। त्यो मात्रै होइन, अब कति भन्दाखेरि यो पार्टीको विचार लिएर हिँड्नेहरूको एउटा के हुन्छ भन्दाखेरि हुन त अब मुखपत्र, त्यो पार्टीको मुखपत्र भएर पत्रिका निकाल्नु पाउँछ, त्यो आफ्नो कुरा, त्यो त पार्टीले त निकालै भनेर दिया हुन्छ होइन। तर जनताको लागि मैले पत्रकारिता गरिरहेको छु भनेर जो कोही पत्रकारले भन्छ भन्दाखेरि त्यो पत्रकार साथीको जिम्मेवारी के हुनुपर्छ भन्दाखेरि मेरो दायित्व भनेको यहाँ कालो देखेको छ यो कालै हो, सेतो देखेको छ यो सेतै हो भनेर भन्न र लेख्न सक्नुपर्छ। र यस्तो नबनेको अवस्थामा के हुन्छ भन्दाखेरि जनताले त प्रश्न बुझिने भने यो त फलानु पार्टीको पत्रकार हो, यो फलानु पार्टीको पत्रकार हो, यसले त त्यो पार्टी जुन विचारमा चाहिँ आबद्ध छ त्यही विचारमा आबद्ध भएको पार्टीको मात्र लेख्छ, अर्कोको लेख्दैन भन्ने किसिमले गर्दाखेरि त्यहाँ चाहिँ विभाजित भएको छ। र अब नेपालको कन्सेप्टमा भन्दाखेरि त अब जस्तै अब पत्रकारहरूको त सङ्गठनै छ नि, अब काङ्ग्रेस सम्बद्ध पत्रकारको सङ्गठन छ, नेकपा सम्बद्ध पत्रकारको सङ्गठन पनि छ। र अब यहाँ के हो भन्दाखेरि नेपालको सबभन्दा दुःखद कुरा भनेको यही हो, विद्यालयमा जाउँ विद्यार्थीहरूको छुट्टै युनियन, काङ्ग्रेसको युनियन, कम्युनिस्टको युनियन, शिक्षाहरूमा जानुहोस् काङ्ग्रेसको सङ्घ, कम्युनिस्टको सङ्गठन, त्यसपछि पत्रकारको। यसले गर्दाखेरि चाहिँ के हो भन्दाखेरि देशमा जनताहरूलाई अन्यलमा बनायो, जनताहरू एकदम भ्रममा परेको छ। र हामीले आफ्नो जुन क्षेत्रगत र हाम्रो चाहिँ आफ्नो विषयगत हामीसँग जुन क्षमता छ त्यो क्षमता भएको व्यक्तिले त कमसेकम आफ्नो एउटा चाहिँ समाजलाई दिनुपर्ने कन्ट्रिब्युसन के हो त, त्यो कन्ट्रिब्युसनै उसले बिर्सिएको हो कि उसले एउटा सानो त्यो एउटा पार्टीलाई, सानो एउटा क्षेत्रलाई मात्र समेटेको हो कि। त्यसले गर्दा चाहिँ के भइरहेछ भन्दाखेरि उनीहरू आफ्नै छुटेर गएको छ। र छुटेर गइसकेपछि के हुन्छ, त्यस छुटेर गएर रमाउने साथीहरू पनि छन्। अब त्यसलाई हामीले नराम्रो भन्नु पनि मिल्दैन, किन एउटा जमातै भइसकेपछि त त्यसको त आफ्नो, जस्तै अब त्यहाँ त तपाईँको प्रेस युनियन छ होइन, त्यसपछि चाहिँ के भन्छ प्रेस सङ्गठन छ, उनीहरूको त्यहाँ अधिवेशन हुन्छ होइन। अब हुँदा हुँदा पत्रकार महासङ्घमा पनि त तपाईँको त्यहाँ त पार्टीगत किसिमको चुनावै हुन्छ होइन। र अब यी भनेर चाहिँ के भने पार्टी विचारमा लागेको साथीहरूको सङ्गठन पनि छ, त्यसमा आबद्ध छ, त्यसमा रमाउने पनि छ, त्यही मार्फत पार्टीमा गएर भोलि चाहिँ नेता हुने साथीहरू पनि छन्। तर साँच्चीकै पत्रकारिता भनेको चाहिँ के हुन्छ, अब यहाँ अमेरिका पनि हेर्छ, रिपब्लिकन र डेमोक्रेट भनेर यहाँ पनि त त्यो पक्षको पत्रकारहरू उनीहरूले चाहिँ इन्डोर्स त गर्छन्, तर यहाँ गर्ने तरिका र नेपालमा गर्ने तरिका चाहिँ टोटली फरक आयो। हामीले इन्डोर्स गर्न पाइन्छ, जस्तै तपाईँलाई डेमोक्रेट होस् अथवा रिपब्लिकन होस्, जस्तै काङ्ग्रेस एमाले कुनै पनि नेताको राम्रो लाग्यो भने तपाईँले इन्डोर्स गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको एउटा स्वतन्त्र एउटा चाहिँ पत्रकारिता हो कि त्यो इन्डोर्स गर्न सकिन्छ, तपाईँको एउटा आफ्नो विचार हो। तर एउटा पार्टीलाई बोकेर यो पार्टी राम्रो हो, यो पार्टी राम्रो हो, यसले गरेको मात्र राम्रो हो। अब यहाँ त कतिसम्मदेखि भ्रष्टाचार गरिरहेको छ देशमा, तै पनि उसको बारेमा लेख्नै सक्दैन, अर्काले लेख्यो भने त्यो चाहिँ गलत। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी त पत्रकारिता क्षेत्रमा लागेको त हामी त पत्रकारिता भन्ने त समाजको ऐना हो। हाम्रो अनुहार बिहान हामी उठेको बित्तिकै हामीले जे चाहिँ त्यो ऐनालाई हेऱ्यो त्यो प्रश्न देखिने हो चाहिँ पत्रकारिता। त्यस कारणले गर्दाखेरि सकेसम्म हामी जो पत्रकारितामा छौँ हामीले चाहिँ जिम्मेवारीपूर्वक हामी पत्रकारिता गरिरहेका छौँ भन्दाखेरि हामीले चाहिँ त्यसरी चाहिँ अब पक्ष विपक्ष भन्दा पनि समग्र जनताले अब अहिले त हेर्नुहोस्, अब एक त अब नेकपाको जुन साडेको जुदाइले जनतालाई पुरा भ्रममा पुऱ्याएको छ। हेर्नुहोस्, यता जाउँ उता जाउँ भन्ने त्यसै त भ्रम परिरहेछ। त्यही माथि झन् मिडियाले झन् भ्रम पारिदिएपछि त जनता विचल्ली भइरहेछ नि त। अब कसरी जाने, कहाँ जाने, के गर्ने, के बुझ्ने जनताले होइन। त्यस कारण हामी यो पत्रकारिता भने चाहिँ एउटा हाम्रो त्यो एउटा पाठ पनि हो कि एउटा हाम्रो त्यो एउटा लेसन पनि हो र हाम्रो त्यो एउटा गाइडलाइन पनि हो। त्यो गाइडलाइन चाहिँ हामीले दिन सक्छौँ। त्यसको लागि हो भने चाहिँ सकेसम्म पक्ष विपक्ष भन्दा पनि निष्पक्षमा जानु सके राम्रो हुन्छ।
त्यही भन्नु धन्यवाद आङसिङ सर। मैले चाहिँ अघि कार्यक्रमको यसो सुरुमा बनाउँदा मैले एउटा कुनै प्रश्न राख्छु र त्यो प्रश्नमा तिनैजनाको ओपिनियन लिन्छु भन्ने मेरो कन्सेप्ट बनाएको थिएँ। त्यसो गर्दा हाम्रो कार्यक्रम त झन्डै 4 घण्टाको हुने रहेछ। त्यस कारणले म अब त्यतातिर जान्न, मैले अघि नारायण सरलाई सोधेको प्रश्न म आङसिङ सरलाई सोध्न गइरहेको छैन। म अब तारा सर मलाई अघिकै प्रश्नमा नारायण सरलाई सोधेका प्रश्नमा त्यसमा थप अलिकति कुराकानी गर्न मलाई मन लागेको, तर म अब मलाई लाग्छ कार्यक्रम हामी अलि लामो बनाउन चाहँदैनौँ। अब अन्तिममा तारा सरलाई म के भन्न चाहन्छु भनेदेखि अब हामी नेपालको अहिलेको परिप्रेक्ष्यलाई यसो हेर्दाखेरि, राजनीतिक घटनाक्रमलाई हेर्दाखेरि अब देशले के बाटो लिएला जस्तो लाग्छ? देशले एउटा कुन दिशा देखाइरहेको छ? तारा सर, अलिकति लामो अनुभवलाई थुप्रै घटनाक्रमलाई यहाँले हेर्नु भएको छ, अहिले अब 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 भविष्य के देखिन्छ नेपालको? म चाहिँ अप्टिमिस्टिक मान्छे हो होइन, म अझै पनि आशावादी छु। त्यति अब त्यो हदसम्म नजाला, किनभने अब न्यायालयमा पनि अब सबै खारिएका न्यायाधीशहरू हुन्छ होइन, बुझ्ने मान्छेहरू हुन्छ। सायद अब त्यो रूपमा संविधानले दिएअनुसार अधिकार प्रयोग गरेर न्यायालयले चाहिँ रिस्टोर गरिदियो भने एउटा बाटो लिन्छ, त्यो आनन्दले जान्छ, त्यसमा कुनै दुःख दुविधा गर्नुपर्ने कारण छैन। त्यो बाटो गएन भने मात्रै अनि त्यसपछि बडो स्थिति भयावह हुन्छ। त्यस कारण म चाहिँ अहिले पनि आशावादी छु कि जे हुन्छ राम्रैको लागि हुन्छ। मैले तारा सरलाई चाहिँ यही एउटा घटनाक्रमलाई मात्रै अडिएर सोध्न खोजेको होइन कि इन जेनरलमा अब नेपालले कुन कोर्स लिएला, कतातिर जाला, समग्र घटनाक्रमलाई भने मैले त्यो एउटा यो संसद विघटनको विषयमा मात्रै अडिएर होइन कि मैले इन जेनरलमा अब नेपालले कुन दिशा लिएला भनेको। तारा सर होइन, वास्तवमा मूल दिशा भनेको त राजनीति हो नि त। राजनीति सही दिशा हो भने सबै कुरा सही हुन्छ। मूल कुरो भने राजनीति हो, त्यो ठाउँमा ट्र्याकमा हुनु पर्यो, त्यसपछि सबै कुरा ठिक हुन्छ। र अर्को कुरा चाहिँ के हो भने अब नेपालमा चाहिँ अहिले जनताभन्दा कार्यकर्ता बढी भयो हेर्नुहोस्। अब कार्यकर्ता पनि देख्छु म त, जनतै देख्दैन। र त्यो जनतामा जुन चेतना जगाउनु पर्ने काम हो, पार्टीहरूले गर्नुपर्ने, मिडियाले गर्नुपर्ने, त्यो काम भइरहेको छैन। त्यसर्थ अझै पनि अब अप्ठ्यारो त छ, तर अप्ठ्यारो भनेर अब आशै मार्नुपर्ने चाहिँ म देख्दिनँ। र राजनीति सही ट्र्याकमा आयो भने त्यसपछि मुलुकले पनि आफ्नो दिशा पक्रिन्छ, अग्रगामी दिशा लिन्छ भन्ने मलाई चाहिँ विश्वास छ। म त्यति अहिले निराश चाहिँ भइसकेको छैन। अब खड्गोली ठाउँमा भरि अर्को आउला, खड्गोली जस्तो मान्छेहरू, शासकहरूको पतन हुन्छ जस्तो भन्नुहोस् न। अब अमेरिकाकै उदाहरण दिउँ, ट्रम्पको के थियो स्थिति? यहाँ उसको त्यो जो एउटा अहङ्कार थियो, दम्म थियो, त्यसले उसलाई कहाँ पुऱ्यायो भन्दाखेरि बैरगन गरिदियो। त्यस्तै हाल खड्गोलीजी पनि हुन्छ। अर्को नयाँ पात्र होला, नयाँ होला। त्यसकारण आशा गरौँ भविष्य अझै पनि राम्रै छ, सानो मुलुक छ, गर्न सक्दा त्यो त कहाँ पुग्छ, त्यो नजानेर मात्रै हो। वास्तवमा जान्ने हो भने भविष्य राम्रो छ। हस् तारा सर, म नारायण सर अन्तिममा यो फेरि म फर्केर तारा सरसँग म पुग्न पाउँछु कि पाउँदिनँ। अब म नारायण सरसँग अन्तिममा एउटा के प्रश्न गर्न मन लाग्यो भने यहाँ म फेरि पनि म त्यो यहाँको साझा सवालमै अडिएर प्रश्न गर्न मलाई किन खोजिरहेको छु भने यहाँले प्रत्यक्ष जनतालाई देखेको, भेटेको, इन्टरेक्सन गरेको, अनि सँगसँगै बसेर खानु पिउनु भएको हुनुपर्छ। चौरीमा पाल टाँगेर यहाँले कार्यक्रम गर्नुभएको छ। त्यसरी हेर्दाखेरि अहिलेको यहाँको जीवन 40-45 वर्षको वरिपरि होला अथवा 30-35 को वरिपरि होला, जुन बेलादेखि यहाँ मस्तिष्कले देश र जनता बुझ्ने हुनुभयो, मान्छेलाई पढ्न सक्ने अवस्थामा बन्नुभयो, एउटा चेतना पलायो, त्यस बेलादेखि अहिलेसम्म आउँदाखेरि जनताको स्तरमा चाहिँ कतिको परिवर्तन आएको, उहाँहरू राजनीतिक रूपमा अनि विविध हिसाबले हेर्दाखेरि कतिको स्तर उन्नति भएको पाइयो? नारायण सर, यहाँलाई कस्तो लाग्छ? त्यो हिसाबले हेर्दा त फड्को मारेकै देख्छु म। अब त्यसमा चाहिँ त्यो चेतना अलिकति क्रिटिकल भएर हेर्न पनि सायद माओवादी द्वन्द्वको पनि त्यसमा एउटा प्रभाव चाहिँ होला। त्यसका अरू नकारात्मक प्रभाव आफ्नो ठाउँमा छ, तर अधिकार र आफ्नो त्यो राइट हुन्छ नि, अधिकारलाई चाहिँ मलाई यो चाहिन्छ भनेर बोल्न सक्ने, अधिकार माग्ने त्यो सवालमा चाहिँ त्यो द्वन्द्वको पनि एउटा प्रभाव छ। र अर्को चाहिँ कतिपय सवालमा अघि अब नेताभन्दा कार्यकर्ता धेरै भयो भन्ने कुरा एउटा पाटो रह्यो। अर्को पाटोमा चाहिँ राजनीतिक सचेतना पनि हो भनेर हेर्ने हो भने त्यो राम्रो पनि हो। र गाउँमा पब्लिकमा पनि अब किन यो भइरहेछ अथवा किन यो भइरहेको छैन भनेर बुझ्न सक्ने एउटा लेभल, त्यो सँगसँगै यो किन नगरेको भनेर कुनै नेता नेतृत्वमा बस्ने, नीति निर्माण तहमा रहेकाहरूलाई च्यालेन्ज गर्न सक्ने त्यो कल्चर पनि बिस्तारै विकास हुँदैछ। त्यसमा चाहिँ मिडियाको पनि प्रभाव राम्रै छ, खास गरी टेलिभिजनको प्रभाव चाहिँ हो भन्ने लाग्छ मलाई। किनभने त्यो हेर्दै गरेपछि मान्छेले बुझ्छ नि त, मैले त सोध्न सक्ने रहेछु,
मैले क्वेसन गर्न सक्छु अथवा मलाई किन भएन भनेर सोध्न हुन्छ भन्ने आउने रहेछ त्यो देख्छु म। अनि पहिला चाहिँ त्यस्तो थिएन। पहिला भने मैले मेरो आफ्नो यो 40 वर्षको दौरानमा करिब 15-18 वर्ष जति पत्रकारिता गरेर बिताएँ। त्यो सुरुवातका चाहिँ त्यस्तो मैले देख्दै थिएँ। सुरुमा म जुन जिल्ला जुन गाउँहरूमा जान्थेँ त्यस्तो अलिक कम थियो। पछि हुँदै गएपछि चाहिँ त्यो कल्चर अलिक बढी भएको, मान्छेहरू अलि खुलेर बोल्न सक्ने बनेको चाहिँ मैले अनुभव गर्थेँ र त्यो राम्रै बाटो। अर्को इकोनोमिकल्ली पनि बेटर अफ हुँदै गएको छ। अब त्यो रेमिटेन्सबाट भए पनि वा अलिअलि भए पनि क्यास क्रपबाट भए पनि वा अरू खालको गतिविधिले पनि बिस्तारै इकोनोमी चाहिँ राम्रो हुँदै गएको पनि देखेको हो मैले, प्रत्यक्ष रूपमा पनि देखेको। त्यो चाहिँ के कुराले पनि इन्डिकेसन गर्छ भने घरमा गाउँमा घरहरू चाहिँ जस्ताको छाना हुने, अलिकति बेटर घर हुने, कम्तीमा घर नजिक एउटा टोयलेट बन्ने वा गोबर ग्यासबाट चाहिँ भात पकाउने चुलो बन्दै गरेको, त्यो देख्नु भनेको के हो भने अलिकति बेटर हुँदै गएको मान्छेको चेतना, त्यसलाई चाहिँ धान्न सक्ने। अब गाउँमा मोटर पनि पुगेको छ, सरकारले पनि केही हिसाबमा बजेट त खोलो बगाएको छ, सबै काम कति काम राम्रो भएको छ, कतिपय अप्ठ्यारो भएको होला, तर ओभरअलमा त्यो पैसा त कोही न कसैको खल्तीमा त परेकै छ हो, त्यसको रिफ्लेक्सन चाहिँ छ। तर त्यो कुरा चाहिँ के हो भने फेरि पनि राजनीति मियो हो। यदि पोलिटिकल स्टेबिलिटी भइदिएको भए यो पछिल्लो 2-3 वर्षमा चाहिँ नेपालको जीडीपी लगभग 5-7% बढिरहेको थियो। त्यो जीडीपीहरू 5 वर्ष बढिदिएको भए इकोनोमी अझ बेटर हुन्थ्यो, अझै राम्रो, त्यो जस्ताको छानाको ठाउँमा अझै क्वालिटीको जस्ताको छाना हुन्थ्यो होला, अनि त्यो अब घर नजिकै भएको टोयलेट अझै व्यवस्थित हुन्थ्यो होला, त्यो सबै हुन सक्थ्यो। तर राजनीतिक अस्थिरता हुँदा चाहिँ त्यो कुरा अलि सेटब्याक हुन्छ कि भन्ने चिन्ता चाहिँ हुन्छ है। धन्यवाद नारायण सर। अब म कार्यक्रमलाई टुङ्ग्याउँछु। अन्तिममा यो मिठो भेटघाट को क्रममा म खुसी प्रकट गर्दै म सबैजनालाई एक मिनट मात्रै अन्तिममा के भन्न मन लागेको, एउटा सम्बोधन गर्न मन लागेको, आफ्ना दर्शकहरूलाई, विभिन्न ठाउँबाट हेर्ने दर्शकहरूलाई सम्झन मन लागेको, के भन्न मन लागेको कुरा राख्नको लागि म अनुरोध गर्छु। एक मिनटमा आङछिङ सर के भन्न चाहनुहुन्छ? आजको डिसी नेपालको भेटघाट, आजको विषयवस्तुसँग जोडिएर दर्शकहरूलाई कसरी सम्बोधन गर्न चाहन्छ छोटकरीमा? आदरणीय दर्शकबिन्दहरू, तपाईँले जसरी अलि यो हेरिरहनु भएको छ, निश्चय नै अब अहिले हामी पत्रकारिता क्षेत्रमै विशेष गरेर अब हाम्रो तारा दाई एकदमै सिनियर वरिष्ठ पत्रकार रूपमा अहिले त्यो गर्नु दाईको कुरा तपाईँले सुन्नुभएको छ। त्यसो नारायणजी, मैले अब हामीले चाहिँ भने कस्तो भन्दाखेरि जे देख्यो त्यसपछि जे हामीले लाग्यो त्यो कुराहरू राखेको हो। यो विशेष गरेर हामीले यो राखेको के भन्दाखेरि हामी प्रवासमा रहेर पनि, हामी विदेशमा रहेर पनि नेपालसँग हाम्रो चासो नभएर हामी एकदमै बढी चासो छौँ। नेपालसँगको हाम्रो हरेक किपिङ टच छ। हामी विशेष गरेर हामीले के भन्दाखेरि अब नेपालमा कुनै पनि समस्या परेको बित्तिकै हामीले अब व्यक्तिगत रूपमा होस्, संस्थागत रूपमा होस्, त्यो सहयोगदेखि लिएर नेपालमा आफ्नो गाउँठाउँदेखि लिएर त्यसपछि अब राजधानीमै रहेका अब कति पोलिटिसियन साथीभाइहरू पनि छन्, उहाँहरूलाई हामीले सरसल्लाह दिनेदेखि लिएर हामीले अब कति कुराहरू हामीले मिडियामा लेखेर भए पनि अब त्यो किसिमको सूचित गरिरहेका छौँ। अब अहिले हामीले कुरा गर्दै गर्दाखेरि चाहिँ मलाई के चाहिँ भन्नु मन लाग्छ भन्दाखेरि हाम्रो नेपालमा चाहिँ नेताहरूको एउटा के भन्दाखेरि कतिपय के छ भने हामी त्यो बढी नारा र अनि त्यसपछि एउटा खोक्रो राष्ट्रवाद जस्तो देखिएको छ र त्यो एउटा खोक्रो नारा र खोक्रो चाहिँ आदर्शले र त्यो राष्ट्रियता भनेर चाहिँ हामीले त्यसरी भनेर हिँडेर भन्दै गर्दा कति जनताहरूले सुख पाएको छ। हामीले के गर्यो त जनतालाई? बिचरा जनताहरू आज खाएर भोलि के खाने भन्ने अवस्थाको जनताहरू छ। ती जनताहरूलाई चाहिँ हिजो भोट दिएर जिताएको नेताहरूले किन हेर्नु सकेन, हेर्नुपर्छ भन्ने हो। र जनताहरू पनि अब अहिलेको अवस्थामा के भएको छ भन्दाखेरि नेताहरू अब हिजो कुन अवस्थामा थियो, आज कुन अवस्थामा पुग्यो, हिजो चप्पलै लाउन नसकेका भन्दाखेरि अप्ठ्यारो नहोस्, भन्दाखेरि अन्यथा नपरोस्। हिजो कुन अवस्थामा भएका नेताहरू आज एकदमै धनटे भन्दा पनि एकदमै धनी भइसकेको अवस्था छ। बिचरा त्यो जनता हिजो 50 वर्ष अगाडि जस्तो थियो आज त्यस्तैको त्यस्तै छ। त्यो जनताको मुहार किन फेर्न सकेन? त्यो जनताको घर आँगनमा गएर उनलाई किन खुसी दिन सकेन? नेताहरूको एकदमै ठुलो कमजोरी छ। भोट माग्नु जाँदाखेरि जनतालाई हात जोडेर अनेक किसिमको आश्वासन दिन्छन्, अनेक किसिमको घोषणापत्रमा लेख्छन्, म यो गर्छु त्यो गर्छु भन्छन्। चुनाव जितेर गइसकेपछि बाई जनतालाई केही वास्ता छैन। त्यस कारणले जनहितको सवालमा नेताहरू लाग्नु सकेको छैन। कृपया नेताहरू जसरी जुन ठाउँबाट तपाईँहरू हिजो जितेर आउनु भएको छ
पद र कुर्सी र आफ्नो व्यक्तिगत स्वार्थभन्दा पनि देश र जनताको बारेमा सोच्नुहोस्। अनि जनताहरू पनि के चाहिँ तपाईँहरू जो आदरणीय दाजुभाइ दिदीबहिनी हुनुहुन्छ, तपाईँहरू हामी सबैजना, हामी नेपाली जनता, अब म अमेरिकामा भएर पनि मैले चाहिँ के भन्छ नेपाल बिर्सेको छैन। मलाई पनि तपाईँहरूलाई जतिकै उत्तिकै देशको चासो छ र देशमा रहेका आदरणीय दाजुभाइ दिदीबहिनी जनताहरूले पनि के सोच्नुपर्छ नि, हिजो नेताले त्यसो गरेर अब हामीले पनि सोच्नुपर्छ। हामी जनताहरूमा के भयो भनेदेखि बिचरा जनताहरू सोझा भयो, सिधा भयो, धेरै जस्तो जनताहरू अशिक्षित पनि भइयो। तर ती अशिक्षित जनताहरू र ती सोझा सिधा जनतालाई नेताहरूले भ्रम पारेर अनेक हिसाबले चाहिँ दुःख दिएको जस्तो किसिमको अथवा उनीहरूलाई व्यवस्था गरे जस्तो अवस्था छ। त्यस कारण अबको दिनमा जनताहरू पनि उठ्नुपर्छ। जनताहरू सडकमा आउनुहोस् है भनेर चाहिँ नेताले सडकमा बोलाए बित्तिकै सडकमा गइहाल्नु मात्रै होइन, आफ्नो कुरा पनि अब राख्नु सक्नु पर्यो, आफूले पाउनु पनि सुविधा पनि लिन सक्नु पर्यो, ठाउँमा तपाईँहरूले बोल्नु पनि सक्नु पर्यो। र त्यस कारणले गर्दाखेरि यहाँ जनता बिचरा जहाँको त्यही छन्। नेताहरू एकदमै आलिसान महल चढेर महलमा बसेर एकदमै महँगो गाडी चढेर एकदमै विलासी जीवन बिताएको अवस्था छन्। नेताजीहरूले पनि प्लिज यस्तो किसिमको अधर्मी काम नगर्नुहोस्। अब मान्छेको जीवनमा हामीले अलिकति धर्म पनि कमाउनुपर्छ, जनताको भावना पनि बुझ्नुपर्छ, जनतालाई सेवा पनि गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि यो आजको यो सान्दर्भिक यो कार्यक्रममा चाहिँ म के भन्न चाहन्छु भने सबै नेपाली जनताहरू सबैको खुसी होस्, सबैको चाहिँ सुख होस्, यसको लागि चाहिँ नेताजीहरूले विशेष गरेर आफ्नो स्वार्थभन्दा नि देश र जनताको लागि चाहिँ एकदमै सोच्नुहोस्। म यहाँ नेताजीले यही अनुरोध गर्न चाहन्छु। थ्याङ्क यू सो मच। धन्यवाद आङसिङ सर। म केही कमेन्ट लिन चाहन्छु। कमेन्ट म प्रतिक्रियाको लागि होइन, मैले खालि पढ्छु मात्रै। तुलसा जीसीले गुड मर्निङ भन्नुभएको छ, विष्णुराज बस्नेतले गुड मर्निङ भन्नुभएको छ, त्यसै गरी जमुना सागरले गुड मर्निङ टु भन्नुभएको छ, गुड मर्निङ भन्नुभएको छ। नीलकण्ठ सुवेदीले हजुर सबैलाई हार्दिक नमन भन्नुभएको छ। त्यसै गरी नमस्कार सबैमा भन्नुभएको छ सङ्गीता पोखरेलले। त्यसै गरी भरत आचार्यले बन्धु नमस्कार भन्नुभएको छ। र थुप्रै धेरैजनाले हेरिनु भएको छ। त्यसपछि शैलेश श्रेष्ठले नारायण श्रेष्ठजीको तर्क बेजोड अनि तार्किक लाग्यो, अग्रजहरूलाई सुन्न मजा आइरहेको छ भन्नुभएको छ। त्यसै गरी शान्ता नरेलले नारायणजी लगायत सबैमा मेरो नमस्कार भन्नुभएको छ। त्यसै गरी दामोदर भट्टराईले राम्रो भन्नुभएको छ। सौरभ दाहालले नारायण सरको कुरा सुन्नमा आइएम बिग फ्यान अफ नारायण सर भन्नुभएको छ। त्यसै गरी नारायण अधिकारी सरले धेरै आवाज बढेर आफै सामूहिक हुनुभन्दा सामूहिक रूपमा नै प्रयास गर्नु सकिँदैन र यसको पहल कसरी गर्ने भन्ने कुराहरू तपाईँहरूले सोच्नु पर्दछ कि पर्दैन भनेर नारायण अधिकारीले प्रश्न राख्नु भएको छ। त्यसै गरी ऋषि भट्टले चारैजनाले सही कुरा गर्नुभयो, धन्यवाद भन्नुभएको छ। त्यसै गरी अमेरिका बसे पनि नेपालको बारेमा चिन्तन गर्नुभएकोमा खुसी लाग्यो भन्नुभएको छ। त्यसै गरी विष्णुराज बस्नेतले अमेरिकनमा बसेर के गर्नु, रवि जस्तो नेपाल आएर काम गर्नु भए राम्रो हुन्थ्यो भन्नुभएको छ। त्यसै गरी अति राम्रो पत्रकार हो, अमेरिकामा आउनुभयो, नयाँ अनुहार आउने पनि देखिएन, जति छन् कुनै न कुनै पार्टीसँग आबद्ध छन् भन्नुभएको छ शान्ता नरेलले। त्यसै गरी यहाँ धेरैजनाले हेर्नुभएको छ। प्रकाश दाहालले प्रिय पत्रकार नारायण श्रेष्ठजी नमस्कार भन्नुभएको छ। त्यसै गरी गगन राईले म त केही होला जस्तो लाग्दैन भन्नुभएको छ। खेमराज जोशीले चाहिँ मन पर्यो सर भन्नुभएको छ। प्रमोद पौडेलले नाइस मिटिङ भन्नुभएको छ। र अरू केही राम्रा कमेन्टहरू छन्। कमेन्ट राख्नु भने प्रिय दर्शकहरूलाई म आभार प्रकट गर्दै म तारा सरलाई चाहिँ अन्तिममा छोटकरीमा केही यहाँको विचार राखिदिन हाम्रा दर्शकहरूलाई अहिलेको घटनाक्रमसँग जोडिएर आजको हाम्रो एक कार्यक्रमसँग जोडिएर छोटकरीमा केही राख्दिन म तारा सरलाई अनुरोध गर्छु कृपया। धन्यवाद अर्जुनजी। अब यो प्रवासमा बसेर पनि हाम्रो चिन्ता भनेको, सामूहिक चिन्ता भनेको नेपाल नै हो। नेपाल कसरी सुखी हुन्छ, समृद्धि हुन्छ, नेपाली कसरी उँभो लाग्छन्, कसरी विकास हुन्छ देशको भन्ने नै हो हाम्रो चिन्ता पनि। हामी टाढा छौँ, त्यहाँ प्रत्यक्ष आएर हामी सहयोग गर्न सक्दैनौँ, तर हाम्रो भावना हाम्रो त्यही छ अहिले पनि। त्यसकारण आज जुन कार्यक्रम गर्नुभयो, हामीलाई जुन सामूहिक रूपमा हाम्रो विचारहरू अभिव्यक्त गर्ने मौका दिनुभयो, त्यसको लागि अर्जुन दाहालजी र डिसी नेपाललाई त धेरै धेरै धन्यवाद छ। र हाम्रो कुरा सुनिदिने हुने जति हुनुहुन्छ, जति श्रोताहरू हुन्छ, दर्शकहरू हुन्छ, उहाँहरू सबैलाई म हार्दिक अभिनन्दन गर्न चाहन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद तारा सर। नारायण सर, यो आजको हाम्रो भेटघाट जुन तारा बराल सर, आङसिङ सर, म सहितको एउटा कुराकानी गर्ने हामीले प्रयत्न गऱ्यौँ, यो कुराकानी केही समीक्षामा अडिएर यो कुराकानी यस्तो हुनु पर्थ्यो, हाम्रो आवाज यतातिर केन्द्रित हुनु पर्थ्यो, हामीले यो खालका आवाजहरूलाई चाहिँ बढी चासोका साथ उठाउनु पर्थ्यो भन्ने त्यस्तो केही लागेको छ भने त्यो कमेन्ट पनि आओस्। सँगसँगै अन्त्यमा यहाँको क्लोजिङ स्टेटमेन्ट नारायण सर। हामीले जुन विषयमा कुराकानी गऱ्यौँ एउटा स्वतस्फूर्त अगाडि आएको प्रसङ्ग हो। नेपाली विषयमा जहिले पनि हामीलाई चासो हुन्छ। त्यही हुनाले नेपालको पछिल्लो राजनीतिक घटनाक्रममा हामीले आफूलाई लागेको आफ्नो चासो राखेका हौँ। यो व्यक्तिगत विचार हो।
र अर्को चाहिँ नेपालभन्दा बाहिर बसेर पनि नेपालको सवाल के भइरहेको छ भनेर त जसरी पनि हामी जोडिन्छौँ। अर्को नेपाल पनि जोडिन्छ किनभने नेपालको इकोनोमीको ठुलो हिस्सा रेमिटेन्स हो, त्यसरी पनि हेर्न पर्यो। र तेस्रो पाटो चाहिँ सुरुमा अर्जुनजी तपाईँले राख्नु भएको थियो, बाहिर बस्नेहरूले हामी बाहिरकै कुरा गर्दा ठिक हुन्छ, किन नेपालको चासो राखिरहने भन्ने सवालमा चाहिँ एउटा त हाम्रो मूल थलो हामी कुनै न कुनै हिसाबले जोडिने भावनाले नेपालको चासो यसै पनि हुने भयो। अर्को चाहिँ जुन ठाउँमा बस्छौँ त्यो ठाउँको सामाजिक आर्थिक वा अरू खालको परिस्थितिजन्य घटनाक्रमका बारेमा अपडेट त हुनै पर्यो होइन। तपाईँ अमेरिकामा हुनुहुन्छ भने के भइरहेछ, यहाँ जनवरी 6मा कसरी त्यहाँ आक्रमण हुँदै गयो, त्यसको कन्सिक्वेन्सेस के हो, कसरी अमेरिकामा एक प्रकारले छालाको रङ हेरेर व्यवहार गरिने कुराहरू चाहिँ झन् बढ्न लागेको हो कि भनेर चासो त राख्नै पर्यो, बुझ्न पनि पर्यो, थाहा पाउनु पनि पर्यो। सँगै हामी नेपालसँग जोडिएको हुनाले त्यो विषयवस्तु पनि उत्तिकै चासो हुन्छ, राख्नुपर्छ भन्ने मलाई लाग्छ। र अन्तिममा चाहिँ अर्जुनजी अब तपाईँले एउटा मौका जुराइदिनु भयो गफ गर्ने, हामी विभिन्न ठाउँ बसेर तर नेपालको मुद्दा बेसी रूपमा चाहिँ नेपालको मुद्दामा गफ गर्ने जुन मौका जुराइदिनु भयो त्यसका लागि धेरै धन्यवाद। हस् दर्शक महानुभावहरू, आजको हाम्रो यो भेटघाटबाट म बाध्यतावश बिदा माग्न चाहन्छु। अझै कुराकानी गर्न मन छ, अझै धेरै विषय छलफल गर्न मन छ। उहाँहरू जस्ता व्यक्तित्वको साथमा रहेर नेपालका अन्य विषयहरूमा कुरा गर्न पक्कै पनि मजा आउँछ। यहाँले पनि ध्यानपूर्वक नै सुनिदिनु भएको मैले आशा गरेको छु। भविष्यमा कुनै अरू स्पेसिफिक विषयमा अडिएर कुराकानी गर्न म उहाँहरूलाई निमन्त्रण गर्ने प्रयास गर्नेछु समय मिलेसम्म। आजको हाम्रो भेटघाटबाट हामी सबैजनालाई बिदा दिनुहोस्। नमस्कार। नमस्ते।